ओके यहाँ हेर्नु ल GNS3 तपाईँले प्रोपर एउटा साइटबाट डाउनलोड गर्दा पनि हुन्छ। अहिले नयाँ रन गरिरहेको GNS3 पनि छ होइन तपाईँहरूको डिभाइसमा अलिकति के भन्छ नि रिसोर्स त्यति धेरै छैन भने अलिकति ओल्डर भर्जनको युज गर्दा पनि हुन्छ, प्रब्लम भएन ल। त्यो नयाँ इन्स्टल गर्ने तरिका र अहिलेको ओल्डर गर्ने तरिका पनि एउटै नै हो, तर अलिकति डिफ्रेन्स छ त्यसमा। कसले तपाईँको नयाँ GNS3 इन्स्टल गर्नुहुन्छ त्यतिखेर मलाई भन्नु होला, म त्यो इन्स्टल गर्न सिकाइदिन्छु ल। सो मैले लिङ्क सेयर गरेको छु यो तपाईँको iOS एन्ड सिमुलेसन भित्र सम अफ द इमेजहरू पनि छ जुन हामी युज गर्छौँ। इमेज भनेको चाहिँ जस्ट लाइक द OS भने जस्तो कि अपरेटिङ सिस्टम भने जस्तो, किनभने राउटर रन गर्न प्याकेट टेस्टरमा पो हामी क्लिक गर्ने बित्तिकै सबै रन हुन्छ, तर यहाँ रन हुँदैन ल। त्यो कारणले तपाईँको सबसे सुरुमा के गर्नुपर्ने हुन्छ, सिस्कोको चाहिँ iOS भन्छ ल, इन्टरनेटवर्क अपरेटिङ सिस्टम भन्छ। त्यो iOS तपाईँले के गर्नुपर्ने हुन्छ, इनेबल गर्नुपर्ने हुन्छ, अनि मात्र के गर्छ सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यो सिलेक्टेड राउटरहरूको मात्रै के हुन्छ रन हुन्छ, अदरवाइज अरू रन हुँदैन ल। थुप्रै छ त्यहाँनिर GNS3 मा सपोर्ट। अब यसमा भनेको यहाँ चाहिँ भनेको 2600 को 2801 को 3725 अनि 7200 को 4टा iOSहरू छ। म्याक्सिमम हामीले रन गर्ने भनेको यसमा र यसमा गर्छौँ। त्यति गर्दा हाम्रो रिक्वायरमेन्ट फुलफिल हुन्छ, एनी लेभलको लागि त्यति पनि चाहिँदैन है। 3700 कै भयो भने पनि हाम्रो रिक्वायरमेन्ट त फुलफिल हुन्छ। बट अरू पनि iOSहरू हुन्छ, त्यो तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ ल। iOS फर GNS3 भन्ने ल, बुझ्नुभयो नि। यो अब कुन सिरिज थाहा छ नि, सिरिज अनुसार गर्ने या तपाईँको कहीँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ ल, कुनै एउटा साइटबाट हेरेर डाउनलोड गर्न सक्नुहुन्छ। सो यहाँनिर दिएको छ, यहाँनिर तपाईँको थुप्रै iOSहरू छ, जस्तै कतिको छ तपाईँको 2600 को भयो, 36 यो छ ल तपाईँको, कुन यहाँ पनि दिएको छ 3745 को। कुन चाहिएको छ त्यो अनुसारले तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। सो यो के छ तपाईँको GNS3 बाट, जस्तै मलाई कति 1700 भनेको निकै पुरानो हो, 3760 को एकचोटि हेर्नु पर्यो, हेर्दाखेरि हुन्छ ल, बुझ्नुभयो नि। सो यसमा तपाईँको मिनिमम ऱ्याम कति चाहिन्छ अरे 192 MB भन्ने छ ल, यो मिनिमम रिक्वायरमेन्टहरू चाहिन्छ। अनि बुझ्नुभयो नि यसमा के छ, रिसोर्सहरू कस्तो छ त्यो कुराहरू दिएको छ। अनि तपाईँहरूले त्यो डाउनलोड गर्दाखेरि हुन्छ ल। यहाँनिर यहाँ सिकाउन पनि सिकाएको छ, यो चाहिँ GNS3 को तपाईँको अफिसियल साइट हो। सो डाउनलोड गर्नु पर्यो भने यु क्यान डाउनलोड फ्रम हियर टु ल। यहाँबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, त्यसको सफ्टवेयरलाई डाउनलोड गर्न सक्नुहुन्छ। लेट मी गो ओभर हियर। ओके, यो GNS3 को तपाईँले gns3.com मा गएर यो डाउनलोड गर्दा हुन्छ ल। यसमा वेट फर अ सेकेन्ड, यहाँ सो गर्छ। ओके, सो यो अहिले कति रन भइरहेछ, 2.2.8 रन भइरहेछ। यो डाउनलोड गर्दाखेरि हुन्छ ल GNS3। अनि अरू पनि छ, अब अरू हेर्दाखेरि पनि हुन्छ, कुनै एउटा डाउनलोड गर्दा हुन्छ। सो यहाँनिर भनेको तपाईँको यहाँनिर छ तपाईँको कति छ 2.2.5 छ यो होइन। त्यस पछाडि भनेको प्याकेट टेस्टरहरू छ यो। अनि रिमेम्बर द्याट तपाईँको 32 बिटको अपरेटिङ सिस्टम हो कि 64 बिटको अपरेटिङ सिस्टम हो, त्यो चेक गर्नु होला पहिला तपाईँहरूले है, अनि मात्रै इन्स्टल गर्नु होला। सो यहाँ छ अर्को तपाईँको के छ GNS3 8.3.1 चाहिँ अलिकति ओल्डर हो, अनि 8.6 छ। अब कस्तो छ तपाईँको रिसोर्सेस, मैले भनिहालेँ मिनिमम पनि 4 GB ऱ्याम छ भने मजाले चल्छ। त्योभन्दा लेस छ भने चाहिँ समटाइम्स तपाईँको एररहरू आउने, डिभाइसमा तपाईँको प्रोसेसर 100% बनाइदिने त्यो हुन्छ ल। त्यो कारणले अहिले चाहिँ मेरोमा चाहिँ 8.6 रन गर्छु। अनि यो रन गर्नु पर्यो कसैलाई नयाँ लेटेस्ट भन्ने चाहिँ मलाई भन्नु होला, म त्यो पनि हेल्प गर्छु ल। अनि यो इमेज डाउनलोड गरेर एउटा कुनैमा राख्ने ल, बुझ्नु नि। इमेज भन्दा पनि iOS भन्छ, यो iOS डाउनलोड गरेर कुनै एक ठाउँ राख्नु होला, एउटा लोकेसनमा राख्नु होला। अहिले चाहिँ मेरो के छ तपाईँको यहाँनिर छ, यहाँ मैले राखेको छु ल। सो तपाईँहरूले अरू पनि इमेजहरू डाउनलोड गरेर राख्दा हुन्छ तपाईँलाई चाहिए जति ल। सो आफ्टर द्याट लेट मी गो टु दि GNS3। सो GNS3 मैले 8.6 रन गरेँ ल। यो 2.2.5 पनि छ त्यहाँ, त्यो रन गर्दा पनि हुन्छ। यहाँ मैले अफिसियल साइट पनि देखाएँ होइन, gns3.com मा गएर त्यहाँबाट तपाईँको ओरिजिनल डाउनलोड गर्दा पनि हुन्छ ल। ओरिजिनल अथवा लेटेस्ट भनौँ न एक किसिमले, त्यो डाउनलोड गर्दा पनि हुन्छ। सो यहाँनिर गएँ 8.6 मा रन गर्ने। ओके, अथोरिटी माग्छ, नो निड टु डु एनिथिङ, नेक्स्ट गर्ने। अब यो भन्छ पढ्दा पनि भयो, पढ्न फ्री टाइम छ भने नर्मली हामी रिड गरिँदैन, नत्र पढ्दाखेरि हुन्छ होइन। एग्री GNS3 यस। अनि यहाँ के चाहिन्छ भन्दैछ ल, कसलाई के चाहिन्छ त्यो अनुसारले डाउनलोड गर्दा हुन्छ। विनक्याप भनेको यो विनक्याप, वायरसार्क, डाइनामिक्स यो चाहिन्छ, यो मेन्डेटरी हुन्छ ल। यो चाहिँ तपाईँको iOS इन्स्टल गर्नको लागि हामीलाई चाहिन्छ। सो यो चाहिँ मेन्डेटरी हुन्छ, यो चाहिँ नबिर्सौँ। अनि GNS3 भनेको सफ्टवेयर यो चाहिन्छ। अनि यो भर्चुअल पीसीहरू चाहिन्छ भने यो राख्दा हुन्छ। अनि यो वायरसार्क र तपाईँको यो भनेको चाहिँ मोनिटरिङ टुल हो कि, जस्तै प्याकेट क्याप्चर गरेर हेर्छौँ नि हामी हो, त्यतिखेर यो चाहिन्छ, त्यही भएर टिक गरिरहने। सुपर पुटी भनेको चाहिँ अब तपाईँको एउटै कन्सोलमा मल्टिपल आउँछ, त्यो चाहिन्छ भने यो पनि इन्स्टल गर्ने ल। सो वाट एभर युनिट। अनि ट्रान्सलेसनहरू चाहिन्छ भने त्यो तपाईँले के गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ ल। भनेपछि नर्मली सबै कुरा नै चाहिन्छ हामीलाई गर्दाखेरि चाहिँ इन्स्टल।
अब कहाँनिर राख्ने अहिले सी ड्राइभमै बसिरहेछ इट्स ओके ल यु क्यान चेन्ज द लोकेसन अल्सो सबसे सुरुमा विन क्याप भन्छ यो पनि तपाईँको के हो मोनिटरिङ टुल हो नेक्स्ट ओके के गर्ने भइहाल्यो ल इन्स्टल भयो त्यस पछाडि अब सेकेन्डमा भनेको तपाईँको के हुन्छ वाट्सएपहरू इन्स्टल हुन्छ वेट फर अ सेकेन्ड वान बाई वान इन्स्टल हुन्छ ल वाट्सएप भयो वाट्सएप पनि इन्स्टल गर्ने किनभने नत्र प्याकेट क्याप्चर गरेर हेर्न पाउनुहुन्न है तपाईँहरूले डेस्कटपमा आइकन बनाउनु छ भने आइकन बनाउने नेक्स्ट इन्स्टल यो इन्स्टल गर्न त सबैले सक्नुहुन्छ होला त्यो इमेजहरू चाहिँ एक ठाउँमा राख्नु होला तपाईँहरूले ठिक छ ओके सो लेट इट यसलाई इन्स्टल हुन दिउँ भयो इन्स्टल भयो अब मात्रै बल्ल के हुन्छ तपाईँको अब मात्रै GNS3 इन्स्टल हुन्छ ल नो वाट्सएप रन नगर्ने अहिले अहिले लेटर हामी गर्छौँ पछि अब बल्ल यो चाहिँ के हो अब बल्ल तपाईँको यो चाहिँ GNS3 रन भयो ल के भएर वाटेभर आई थिङ्क मेरो अगाडिको तपाईँको प्रोपरली अनइन्स्टल भएको थिएन होला ल एकचोटि त्यो गर्नुपर्छ कान्ट राइट आई थिङ्क सर्टेन एररमा बिदियो ल मेरो अगाडिको GNS3 मा अघि प्रोपरली अनइन्स्टल भएको थिएन होला ल हेर्नुपर्ने हुन्छ भनेपछि यो भयो ठिक छ इन्स्टल भएको छैन फेरि एकचोटि 1 सेकेन्ड इन्स्टल गरौँ ल वेट फर अ सेकेन्ड यस यो वाट्सएपहरू हामीलाई चाहिँदैन किन वाट्सएप अघि इन्स्टल भइसक्यो ल सो नो निड टु इन्स्टल द वाट्सएप वेन एससिबी पनि नगर्ने त्यो दुइटै अलरेडी इन्स्टल भइसक्यो ल नेक्स्ट के भएछ तपाईँको रिट्राई एगेन भनेपछि यो ओके इग्नोर इट ठिकै छ इग्नोर गरिदिएँ मैले यो कन्सोल तपाईँको मागिरहेको छ ल अहिले पढेन फेरि त्यो poti.exe भन्ने त्यो फाइल हुन्छ त्यो मागिरहेको रहेछ इट्स ओके ठिकै छ नेक्स्ट फिनिस यो रजिस्टर गर्नु भन्छ नो निड टु रजिस्टर फिनिस भयो सो तपाईँको यो के भन्छ नि अब GNS3 ओपन हुन्छ ओपन भइसकेपछि त्यतिकै तपाईँको इमेजहरू सो गर्न पाउनुहुन्न ल तपाईँले लेटेस्ट डाउनलोड गर्नु भन्छ यु क्यान इन्स्टल द लेटेस्ट वान अब यहाँनिर आउँछ तपाईँको तर यो कुनै पनि हाइलाइटेड हुँदैन सबै के हुन्छ ब्ल्याङ्क तपाईँको 8.3 समथिङ 1 गर्नुभयो भने यहाँनिर यो आइकनहरू त देखाउँछ तर तपाईँले यसलाई युज गर्न पाउनुहुन्न ल त्यो कारणले कहाँ जानुपर्छ भन्दाखेरि गो टु द एडिटमा गएर प्रिफरेन्समा जाने प्रिफरेन्समा गएर यहाँनिर यो डाइनामिक्स भन्नेमा जाने ल सरी जेनरलमा जाने जेनरलमा आइओएसहरू कहाँनिर राख्नु भएको छ तपाईँले त्यो लोकेसन दिने ल आइओएसहरू हाम्रो कहाँ छ यो सी ड्राइभभित्र राखेको छैन ल मेरो चाहिँ लोकेसन तपाईँले डाउनलोड गरेर कहाँ राख्नुहुन्छ नि त्यही लोकेसन दिने अहिले मेरो लागि चाहिँ केमा छ तपाईँको यहाँनिर सफ्टवेयरभित्र यो सिस्को सफ्टवेयर भन्ने भित्र छ कि यहाँभित्र छ ल तपाईँको फाइल्सहरू त्यही भएर मैले सफ्टवेयर सिस्को सफ्टवेयर सिलेक्ट गरेँ एउटा फोल्डर बनाएर राख्ने अनि यहाँनिर सिलेक्ट गरिदिने कि ताकि तपाईँहरूले भरे ब्राउज गर्दा एकैचोटि त्यो लोकेसनमा जाओस् भन्ने ल अनि प्रोजेक्टहरू पनि पछि गरेर सेभ गर्नुपर्ने छ भने यो लोकेसनमा चाहिँ सेभ होस् मेरो अर्कै एउटा सेपरेट ड्राइभ छ त्यसमा सेभ होस् भन्नुभयो भने त्यो प्रोजेक्टको पनि तपाईँहरूले के गर्दा हुन्छ यो के भन्छ लोकेसन चेन्ज गर्दा हुन्छ ल एप्लाई ओके भयो सो यहाँनिर गएमा आइओएस एन्ड तपाईँको के भन्छ प्रिफरेन्समा अरू पनि छ अब टर्मिनल सेटिङहरू केबाट गर्ने होइन यहाँ अप्सन आउँछ सेक्युर सिआरटीहरू भयो होइन सुपरपुटीहरू भयो विन्डोजको लागि जीआई सेटिङहरू कति बनाउने के बनाउने यहाँ छ होइन क्याप्चर गर्नु पर्यो प्याकेट युयु भन्छ भर्चुअल बक्सहरू भयो अहिले भर्चुअल बक्सहरू चाहिँदैन हामीलाई डाइनामिक्सहरू भयो सो यहाँनिर के छ तपाईँको यो बेसिस छ भयो यति कुराहरू छ सो आफ्टर दिस लेट मी गो ब्याक वेट अ सेकेन्ड okay and see let me go back please okay सो यहाँनिर जाम स्टिल तपाईँको के छैन इमेजहरू छैन ल अब के गर्ने लोकेसन दिइसके पछाडि सेकेन्डमा आइओएस इमेज एन्ड हाइपर भर्जन भन्छ यहाँनिर जाने ल यहाँ गइसकेपछि अहिले यहाँनिर इमेजहरू छ भने तपाईँको देखाउँछ ल तर इमेजहरू हामीले इन्स्टल गरेको छैन सो कुनै पनि के गरेको छैन देखाएको छैन ल यहाँ गएर ब्राउज गर्ने अनि ब्राउज गरिसके पछाडि तपाईँको यहाँ डाइरेक्टली आउँछ कि केमा छ आई थिङ्क मेरो आइओएसहरू भित्र छ ल यहाँनिर बुझ्नु नि
सरी केमा गएँ म ब्राउजमा गएँ र यु क्यान सी लाइक के छ तपाईँको यहाँ आइओएसहरू छ यो आइओएसहरू अब मध्ये कुन सेलेक्ट गर्न मन छ त्यो मैले 3725 सेलेक्ट गरेँ ल ओपन गर्छु भयो केमा रहेछ 13 नट दिस वान मैले अहिले लोकेसन दिएको थिएँ आई थिङ्क सेभ भएन कि एकचोटि यहाँ जान्छु ल प्रिफरेन्समा जान्छु नट सी ड्राइभमा छैन हाम्रो केमा छ हाम्रो भनेको यसमा थियो मैले सफ्टवेयर सिस्को सफ्टवेयरभित्र छ ल सेलेक्ट फोल्डर एप्लाई ओके अब चाहिँ हेर्छु ल आइओएस एन्ड एप्पल भर्जनमा जान्छु ब्राउज गर्छु सो यहाँनिर के छ मेरो सिस्को सफ्टवेयरभित्र यहाँ सफ्टवेयरहरू छ नर्मली आइओएसहरू मात्रै राख्दाखेरि हुन्छ यो लोकेसनमा तर मेरो अरू सफ्टवेयर पनि छ त्यो चाहिँ होइन है यो इमेजहरू चाहिँ होला 3725 मैले गरेँ सेलेक्ट गर्ने ओपन गर्ने इमेज आउँछ वेट गर्ने एकछिन कति एमबीले युज गर्छ अरे तपाईँको एउटा राउटर भए 128 एमबी युज गर्छ अरे ल यसले रिमेम्बर द्याट यो तपाईँको फिजिकल मेमोरी नै होला यति युज गर्छ अटो क्यालकुलेसन गर्नु छ भने अटो क्यालकुलेसन गर्दा हुन्छ के गर्ने सेभ गरेर रन हुन्छ कि हुँदैन बा कहिले काहीँ एररहरू आउँछ रन हुन्छ कि हुँदैन भनेर टेस्ट गर्ने ल एकचोटि हेर्ने तपाईँको त्यहाँ हामीले जुन कन्फिगर गर्ने टर्मिनलहरू आउँछ नि यस्तो आउनुपर्ने हुन्छ ल तपाईँको कुनै यहाँ एरर भयो भने त्यो आउँदैन भयो रन हुँदो रहेछ ल बुझ्नु भने रन भयो राउटरहरू यहाँ आउँछ ल अब त्यो चेक गर्ने एकचोटि त्यहाँ सबै आयो नि होइन अब कन्फिगरेसन गर्न सकिन्छ नि आएन भने चाहिँ यहाँ तपाईँको समथिङ कनेक्टिङ टु 127 डट समथिङ भनेर आउँछ ल त्यो एररहरू यदि तपाईँले प्रोपर लोकेसन दिनु भएन भने भयो सेभ गर्ने अब अर्को पनि फेरि इनेबल गर्दा हुन्छ बल्ल के भयो तपाईँको एउटै मात्रै आयो ल 3700 मात्रै आयो सो अर्को पनि के गर्न सक्नुहुन्छ तपाईँले एडिटमै जाने फेरि आइओएस एन्ड हाइपर भर्जनमा जाने फेरि ब्राउज गर्ने यसै नै गर्ने ल अरू पनि अब 7200 अरू छ अरू डाउनलोड गरेर गर्दा पनि हुन्छ होइन यहाँ आउँछ लोकेसनमा वेट अ सेकेन्ड अनि सेलेक्ट गर्यो होला आई थिङ्क आयो सेभ इट यसले कति चलाउँछ तपाईँको 7200 को 256 एमबी चलाउँछ ल भनेपछि तपाईँले झन् तपाईँको 5-6 वटा राउटर निकाल्नु भयो भने 4-5 वटा राउटर निकाल्नु भयो भने समथिङ तपाईँको 1 GB जस्तो मेमोरी युज हुन्छ है त्यही भएर हेर्ने सेभ इट क्लोज भनेपछि अहिले के छ दुईटा हाइलाइट भयो त्यस्तै अरू पनि हुन्छ मैले भने 8.3.1 गर्नु भयो भने चाहिँ सबै हाइलाइटेड देखाउँछ तर हुँदैन त्यही भएर इन्स्टल गर्ने ल इनसाइडमा गएर अनि अरू पनि तपाईँहरूले अब 1700 को डाउनलोड गरेर हाल्न सक्नुहुन्छ 2600 को आइओएस फर द तपाईँको रियल डिभाइस होइन है आइओएस फर द GNS3 ल सो अरू पनि जुनिपरहरू चलाउन आउँछ भने जुनिपरको गर्न सक्नुहुन्छ सो आफ्टर दिस यु क्यान ह्याभ द राउटर ल यहाँनिर के गर्न सक्नुहुन्छ यो राउटरहरू तपाईँले लिन सक्नुहुन्छ टु गरे फर्स्ट द इस्यु हो यस्तै प्रब्लम आउँछ ल वेट फर अ सेकेन्ड ल यहाँनिर लोकेसन प्रोपर भएन जस्तो छ GNS3 ले तपाईँको प्याकेट ट्रेसरले के गर्छ र प्याकेट ट्रेसरले के गर्यो GNS3 ले भनेको पनि तपाईँको के हो सेम तपाईँको जुन हामीले प्र्याक्टिस गर्छौँ त्यसको लागि युज हुन्छ प्र्याक्टिकलको लागि युज हुन्छ GNS3 पनि यो पनि के हो तपाईँको इमुलेसन हो यसमा तपाईँको अलिक धेरै फिचरहरू हुन्छ जुन हामीले आइओएसहरू युज गर्छौँ रियल टाइममा त्यस्तै त्यति नै आइओएसको फिचरहरू यसले सपोर्ट गरिदिन्छ सो द्याट वाज द बेनिफिट त्यो हाम्रो लागि के हुन्छ बेनिफिट हुन्छ बुझ्नुभयो प्र्याक्टिसको लागि नै युज हुने ल कुन सरले भन्नुभयो चन्द्र सरले सबसे सुरुमा हामीले प्याकेट ट्रेसरहरू युज गर्यौँ GNS3 गर्छौँ अझै अर्को तपाईँको एडभान्स भनेको EBE छ EBNG भन्छ ल यो चाहिँ एडभान्स छ यो चाहिँ तपाईँको केबाट भिमवेयरको थ्रुबाट रन हुन्छ ल भिमवेयर भन्छ भर्चुअल मेसिन या तपाईँले अर्को कुनै नि भर्चुअल बक्सको थ्रुबाट रन हुन्छ सो EBNG यो चाहिँ सबैभन्दा हाई एडभान्स हो ल अलमोस्ट सबैको के गर्न सकिन्छ प्र्याक्टिस गर्न सकिन्छ कि अरू भेन्डरहरूले पनि युज गर्छ भयो सो नाउ यु क्यान डु इट यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ ल इन्स्टल गर्न सक्नुहुन्छ आई डु इट सिमिलर लाइक दिस होइन होइन यो गर्नुहुन्छ तर यहाँ गर्दाखेरि के इस्यु आइदिन्छ भन्दाखेरि समटाइम्स यो तपाईँको प्रोसेसिङ एकदमै धेरै युज भइरहेको हुन्छ ल 100% भइरहेछ यसलाई के गर्ने आइडल पिसी गर्ने ल अहिले तपाईँको अलिक लेस भइरहेछ तर आइडल पिसी गर्ने अनि मात्रै यसले प्रोपरली रन गर्छ अफ इट अनि यहाँनिर केबल्सहरू आउँछ कनेक्ट गर्नको लागि होइन विच टाइप अफ केबल यु वान कनेक्ट यु क्यान कनेक्ट इट यहाँ कनेक्ट गर्दाखेरि हुन्छ जस्तै मैले अहिले फास्ट इथरनेट गरेँ यहाँ स्विचहरू छ यो स्विचहरूको चाहिँ आइओएस पर्दैन यो स्विचहरू युज गर्न मिल्छ भर्चुअल पिसीहरू छ होस्टहरू छ यहाँनिर यो फायरवालको लागि हो फायरवालको लागि चाहिन्छ होइन तर फायरवाल हामी युज गर्दैनौँ सो यहाँ चाहिँ अलराउन्ड कुन डिभाइसको आइओएस छ त्यो कुराहरू देखाउँछ यसमा त्यो भयो अनि अन द डिभाइस यो पोर्टहरू इनेबल गर्नु पर्यो कुन पोर्ट कनेक्टेड छ भने एबिसीमा जाने ओके यु क्यान सी द पोर्ट नम्बरहरू देख्न सक्नुहुन्छ
अनि यो तपाईको अलिकति के भन्छ धेरै रन भइरहेको हुन्छ, जस्तै 100% 98% रन भइरहेछ ल। यसलाई अब यति धेरै रन नहोस् भनेर चाहिँ के गर्न सकिन्छ तपाईको, राइट क्लिक गरेर ओके आई क्यान सेलेक्ट बोर्ड, राइट क्लिक गरेर आइडल पिसी गर्दाखेरि भयो ल। सरी, राइट क्लिक गरेर के गर्ने, आइडल पिसी गर्ने ल। यो दुईटै राउटर सेलेक्ट गरेर राइट क्लिक आइडल पिसी भयो। त्यो आइडल पिसीले चाहिँ के गर्छ तपाईको प्रपर ओके जति हामीले के भन्छ यसले चाहिँ फ्रीली तपाईको डिभाइसको के गर्न दिँदैन, प्रोसेसिङहरु युज गर्न दिँदैन ल। नत्र 100% स्ट्राइक भयो भने त हाम्रो जुन, अनि यो तपाईको स्टार आएको छ भने चाहिँ स्टार सेलेक्ट गर्ने, छैन भने चाहिँ लोएस्ट भ्यालु एउटा सेलेक्ट गर्ने कुनै पनि, अनि एप्लाई ओके गर्दिन ल। अलिकति लेस हुन्छ, मैले अर्कोलाई पनि गरे एकचोटी आइडल पिसी गरे, यस ल 100% भइरहेछ ल। 100% हुनु भनेको हाम्रो सीपीयू एकदमै धेरै रन गर्नु होला, युज गर्नु, मेमोरी पनि 44% युज भइरहेछ। कति युज गरिरहेछ, 258 भनेको सपोज 128 128 गरी युज भइरहेछ ल। एप्लाई ओके, सो बल्ल के भयो, लेस भयो ल। सो आइडल पिसी गर्ने एकचोटी, अनि आफ्नो ट्याक्स म्यानेजर पनि हेर्दै गर्ने कति रन भइरहेछ भनेर। सो अहिले कति युज गरिरहेछ मेमोरी हेर्नु त, 257 MB युज गरिरहेछ कि। अनि हामीले युज गरिरहेको कुन हो, हामीले युज गरिरहेको अहिलेको आइओएस भनेको 3725 को भनेपछि 128 प्लस 128 समथिङ रन भइरहेछ ल। अहिलेको त्यति साइज मेमोरी युज भइरहेछ कि हाम्रो बुझ्नु भने। सो ट्राई टु सरी, सो के गर्ने, आइडल पिसी गरेर मात्रै चलाउने ल, नत्र तपाईहरुको एकैचोटी के हुन्छ मेमोरी धेरै युज हुन्छ। अनि स्टार्ट गर्ने बित्तिकै तपाईले अन गरिरहने, तपाईको सीपीयू लाई स्ट्राइक गर्छ यसले, त्यही भएर के गर्ने, एकछिन वेट गर्ने, अनि त्यसपछि अनि कन्सोलहरु इनेबल गर्न थाल्ने हैन। एन्ड नाउ यु क्यान गेट इट के, किन भन्दा आइओएस लोड हुँदा हुँदै तपाईले गरिहाल्नु भयो भने एकदमै धेरै लोड पर्छ ल। अनि पछि स्टप गर्दाखेरि पनि सेलेक्ट गर्ने, स्टप गर्ने अनि क्यान्सल गर्दिनु ल। सो दिस इज अल अबाउट, तपाईहरुले गर्न सक्नुहुन्छ होला, सायद इन्स्टल गर्न सक्नुहुन्छ होला ल। सो लेट मी गो टु टुडेज टपिक, आजको टपिकमा जाउँ। आजको टपिक भनेको हाम्रो के छ भन्दाखेरि, ओके आजको टपिक भनेको चाहिँ हाम्रो के छ, एसीएल पढ्ने छ ल। आज चाहिँ एसीएल पढ्छौँ ल, एसएस कन्ट्रोल लिस्ट। हिजो हामीले रिपको बारेमा थोरै स्टडी गरेको थियो, रिप पनि प्र्याक्टिस गर्दै गर्नु होला। पहिले एसीएल सकौँ, किनभने रिपमा एसीएल पनि अलिकति चाहिन्छ ल हामीलाई, राउट फिल्टरिङ गर्नुपर्ने छ, या तपाईको अफसेट लिस्ट युज गर्नुपर्छ कि रिपमा एउटा टपिक छ। सो त्यतिखेर हामीले एसीएल एसएस कन्ट्रोल लिस्टको आवश्यकता पर्छ। एसएस कन्ट्रोल लिस्ट भनेको एक्ज्याक्टली इट्स अ टपिक अफ सेक्युरिटी ल। बुझ्नु भने यो के को टपिक हो, तपाईको सेक्युरिटीको टपिक हो, या सेक्युरिटी फन्डामेन्टल, या तपाईको सेक्युरिटीसँग रिलेटेड टपिक हो ल हुन चाहिँ खास। तर के हुन्छ भने यो इन्क्लुड छ, यो कुनमा छ भन्नुहुन्छ भने जस्तै तपाईहरुले जसले सिलेबसहरु हेर्नु हुँदैछ हैन, कुन सेक्सनमा छ भने यो तपाईको सेक्युरिटी फन्डामेन्टलको यो हो ल टपिक, कन्फिगर एन्ड भेरिफाई द एसएस कन्ट्रोल लिस्ट भन्छ। सो दैट इज द टपिक ल, यो टपिक हो ल तपाईको। सो लेट मी गो ओभर हियर देन, एसएस कन्ट्रोल लिस्ट हेरौँ न यहाँनिर। एसएस कन्ट्रोल लिस्ट भनेको जस्तै यो के हो तपाईको, वान अफ द एसएस कन्ट्रोल लिस्ट। एसएस कन्ट्रोल लिस्ट भनेको हिजो पनि हामीले थोरै डिस्कसन गरेको थियो। एसएस कन्ट्रोल लिस्ट इज वान अफ द मेथड टु फर द राउट फिल्टरिङ ल। राउट फिल्टरिङको लागि के एउटा मेथड हो ल, या तपाईको भनौँ जुन रुट म्यानिपुलेसनको लागि, रुट म्यानिपुलेसन भनेको अब राउट फिल्टरिङ भनेको पनि तपाईको अलवेज टाइम हामी ब्लकिङ गर्ने, रुटहरुलाई ब्लकिङ गर्ने भन्ने कुरा आउँदैन कि। समटाइम्स हामी के गर्छौँ तपाईको रुटहरुलाई एलाउ गर्छौँ, या रुटमा पोलिसी लगाउँछौँ, या पोलिसी लगाउनु हैन, त्यतिखेर पनि के हुन्छ तपाईको एसएस कन्ट्रोल लिस्टहरु युज गर्न सकिन्छ ल। बुझ्नु भयो। सो वी क्यानट से अन्ली कि हामीले के गर्ने, रुट ब्लक गर्नको लागि मात्रै यो युज हुन्छ है भनेर चाहिँ भन्न मिल्दैन ल। ओके, बिकज समटाइम्स वी आर गोइङ टु युज फर द के को लागि अरे तपाईको रुट म्यानिपुलेसनको लागि, या फिल्टर गर्नको लागि, या एलाउ गर्नको लागि, या डिनाइ गर्नको लागि। फिल्टर भनेको त्यो डिनाइ मात्रै हुँदैन, एलाउ पनि हुन्छ। सो एलाउ या डिनाइको लागि युज गरिन्छ ल। यो चाहिँ तपाईको वान अफ द मेथड हो एसएस कन्ट्रोल लिस्ट भनेको ल। सो यसमा तपाईको जम्मा अब किन गरिन्छ भन्ने कुरा हिजो हामीलाई थाहा छैन। रुट के गर्नको लागि अरे, फिल्टर गर्नको लागि भनेको कस्तो भने, मानौ लेट मी भन्दै जस्तै मानौ के छ तपाईको यो एउटा डिभाइस, यो तपाईको एउटा राउटर छ, यो अर्को राउटर छ, सिम्पल कनेक्सन गर्ने भए मैले। ओके, लेट मी जस्ट मेक अ कनेक्सन ओभर हियर। सो दे आर कनेक्टेड, के छ तपाईको कनेक्टेड छ, र यहाँनिर तपाईको के छ एउटा इन्टरनल नेटवर्क छ। ओके, यु हेभ द सम अफ द इन्टरनल नेटवर्क, यो तपाईको इन्टरनल नेटवर्क छ, एन्ड दैट इज यो अनदर इन्टरनल नेटवर्क। यो के छ तपाईको अर्को इन्टरनल नेटवर्क छ। एनी हाउ यु क्रिएट द रुट, स्टैटिक राउटिङ गर्दा त सक्यो नि त हैन, पहिला हामीले स्टैटिक राउटिङ थाहा छ हामीले। सो यु क्रिएट द रुट, यहाँ सम अफ द के छ तपाईको सर्भरहरु रहेछ ल, के रहेछ तपाईको सम अफ द सर्भरहरु छ ल यहाँ।
यहाँ तपाईको के छ सम अफ द डिभाइसेसहरु छ ल सम अफ द डिभाइसेस आर हियर सो व्हाट यु वान्ट इज दैट इभन तपाईको के पनि हुन सक्छ यहाँ अर्को एउटा तपाईको नेटवर्क पनि हुन सक्छ ल ओके हियर क्यान बी अनदर एउटा नेटवर्क पनि हुन सक्छ सम अफ द डिभाइस कन्टेन्ट गर्ने कम्प्लिटली अ डिफरेन्ट नेटवर्क पनि हुन सक्छ के सो दे आर कनेक्टेड somehow they are connected okay यो पनि एउटा सेपरेट नेटवर्क छ यहाँ डिभाइसहरु छ र दे आर कनेक्टेड ल सो हियर यु गो भनेपछि यसमा तपाईको हाम्रो टार्गेट के हो भने यो सबै एक आपसमा कनेक्टिभिटी त गराइयो बुझ्नु नि के गर्यो कनेक्टिभिटी त गराइयो बट व्हाट यु वान्ट इज दैट सिम्पल आज गर्छौं भोलि अलिकति एक्सटेन्ड गरेर गर्छौं ल यसको तपाईको आईपी छ 192.168.10.0/24 रियल टाइममा गर्दाखेरि भनेको न्याट भन्ने टेक्नोलोजी हुन्छ त्योसँग इन्टिग्रेट गरेर पब्लिकसँग रिलेटेड गरिन्छ एसीएल युज गरिन्छ तर युजेस कसरी गरिन्छ भन्ने कुरा चाहिँ आज हामी हेर्छौं ल यसको छ 192.168.100.0/24 भित्र छ ल फर एक्जाम्पल 100 or I just want to do something like कति फर एक्जाम्पल ओके सो यो जुन नेटवर्क छ यो नेटवर्क छ तपाईको 172.16. तपाईको 0.0 स्ल्यास कति छ तपाईको 16 बिट को नेटवर्क छ ल यो छ भनेपछि यसरी तपाईको के छ तपाईको तीनटा नेटवर्कहरु छ ल अहिले यसलाई कनेक्टिभिटी गर्नको लागि बुझ्नु नि यो एक आपसमा कनेक्टिभिटी गर्नको लागि तपाईले जसरी अब रुट लेख्न मन लाग्छ त्यसरी रुट लेख्दा हुन्छ यो R1 हो यो R2 हो तपाईले के पनि गर्न सक्नुहुन्छ भने यु क्यान डु वान थिङ सिम्पल थिङ के गर्न सकिन्छ तपाईको यहाँ देखि यता के लेख्ने पढेको छ नि त हैन यहाँ देखि यता के गर्ने तपाईको डिफल्ट आउट गर्ने नि त किन दुई एउटा रुट लेख्नु पर्यो डिफल्ट आउट गर्ने स्ट्याटिकमै गर्दै छौ हामी यहाँ देखि यता डिफल्ट आउट गर्ने अनि त्यसपछि भनेको यहाँ देखि फेरि यो साइडमा चाहिँ के गर्ने तपाईको स्ट्याटिक गर्दा कम्युनिकेसन त हुन्छ नि त हैन सो यु क्यान डु द स्ट्याटिक तपाईले के गर्न सक्नुहुन्छ यो साइडमा चाहिँ स्ट्याटिक गर्न सक्नुहुन्छ एउटै मात्र रुट लेख्नु पर्यो नि त सो यु डोन्ट ह्याभ टु राइट द मल्टिपल रुट लेखिरहनु परेन बुझ्नु भनेपछि के गर्ने तपाईको यहाँ चाहिँ स्ट्याटिक रुट युज गर्ने यहाँ देखि यो डाइरेक्सनमा भनेको कस्तो भने अब नेटवर्क त यो नेटवर्क बीच त कम्युनिकेसन हुँदैन बाइ डिफल्ट यो लिंकमा पनि एउटा आईपी छ 102.112.0/30 बिट छ ओके यहाँ ल के छ भन्दाखेरि तपाईको के छ यहाँ नि तपाईको लिंकमा पनि एउटा एड्रेस छ सो व्हाट यु आर गोइङ टु डु इज दैट तपाईको यो नेटवर्क र यो नेटवर्क बीच कम्युनिकेसन त गराउनु पर्यो नि त सबसे सुरुमा जहिले पनि के हुन्छ नि तपाईको जुन आईएसपी बाट तपाईहरुले लिंक लिनुहुन्छ बुझ्नुभयो नि जुन आईएसपी बाट तपाईको लिंक लिनुहुन्छ लिंक लिँदाखेरि भनेको उनीहरुको पहिला टार्गेट भनेको रिचेबिलिटीको टार्गेट हुन्छ ल बुझ्नुभयो नि रिचेबिलिटी भनेको रिच गराउनु पर्यो त्यो डिफरेन्ट नेटवर्क बीच कम्युनिकेसन हुनु पर्यो त्यति मात्रै टार्गेट हो ल त्यसपछाडीको सेक्युरिटी लगाउने रुट यति आउन दिने रुट यो नआउन नदिने फिल्टर गर्ने फायरवल सेट गर्ने सेक्युरिटी फिचर इनेबल गर्ने त्यो सबै एउटा कस्टमरमा डिपेन्ड गर्छ ल बुझ्नुभयो नि आईएसपी को काम हुँदैन है त्यो रिमेम्बर दैट आईएसपी ले तपाईको सेक्युरिटी भनेको उसको लेभल अफ सेक्युरिटी प्रोवाइड गर्छ जस्तै अब कहिलेकाहीँ कन्ट्री वाइज के भनेको हुन्छ नि यो साइट्सहरु बाहिर जानु हुँदैन हैन यो गभर्नमेन्ट साइट्सहरु बाहिरबाट अर्को कन्ट्रीको पर्सनले एक्सेस गर्नु हुँदैन आउट अफ कन्ट्रीबाट भन्ने कुरा हुन्छ सो त्यतिखेर लोकल एन्ड इन्टरनेशनल ट्राफिकलाई फिल्टर गर्छ आईएसपी ले नो इश्यू फर दैट तर अनि यो साइटहरु ब्लक गर्दिनु हैन भन्ने कुराहरु हुन्छ नि हो त्यो गर्छ तर जुन तपाईको इन्टरनल एउटा कस्टमर एजको हुन्छ त्यो कस्टमर एजको भनेको कस्टमरले नै गर्नुपर्ने हुन्छ ल त्यो आईएसपी हरुले केही पनि गर्दैन बुझ्नुभयो नि त्यो केसेसमा चाहिँ सो यहाँ के भयो भन्दाखेरि अब अहिले हामी त्यतातिर नजाउँ किनभने आईएसपी तिर गर्दाखेरि त्यहाँ नेटिङ गरेको हुन्छ त्यो टेक्नोलोजीहरु हुन्छ अहिले चाहिँ हामी एसएस कन्ट्रोल लिस्टले गर्छ कि कसरी फंक्सन गर्छ भन्ने कुरा मात्रै हेर्छौं ल सो नर्मली के भयो भन्दा अब कनेक्टिभिटी बनाउनु पर्यो रिचेबिलिटी त सबसे सुरुमा चाहियो नि त अब रिचेबिलिटी नै नभइकन म फिल्टर गर्छु भन्न त मिलेन सबसे सुरुमा रिचेबिलिटी हुनु पर्यो अनि मात्रै ट्राफिक फिल्टर गर्ने हो नि त सो त्यो कारणले मैले के गरे R1 देखि यो कनेक्टिभिटी गराउनको लागि यहाँ देखि मैले स्ट्याटिक बाट गर्दा दुईटा रुट लेख्नु पर्थ्यो के टु रुट लेख्नु पर्थ्यो यहाँ देखि यहाँ एउटा रुट लेख्नु पर्थ्यो सो किन दुईटा रुट लेख्ने डिफल्ट आउट गर्यो भने दुईटै बीच कनेक्टिभिटी भइहाल्छ सो एउटै मात्रै रुट लेखेको है त्यो चाहिँ डिफल्ट आउट गर्न पाइयो नि त न त नेटवर्क कमान्ड गर्ने भने चाहिँ यो नेटवर्कलाई पनि लेख्नु पर्थ्यो यसको लागि पनि लेख्नु पर्थ्यो सो डिफल्ट रुट गर्न सक्यो अनि R1 देखि एउटा स्ट्याटिक क्रिएट गर्ने सबै बीच कम्युनिकेसन भयो नि त कम्युनिकेसन त भयो तर मेरो टार्गेट के हो भन्दाखेरि फ्रम द R1 एउटा इन्टरफेस हुन्छ ल यो इन्टरफेसको के हुन्छ नेम हुन्छ है बुझ्नु नि त्यो प्रत्येक इन्टरफेसको एउटा नाम हुन्छ नि त हैन यसको रहेछ तपाईको geek 0/0 रहेछ ल फर एक्जाम्पल दिस इज अ नेम
Here you go. So this is also a name of this interface. र यो इन्टरफेसको नेम हुन्छ तपाईको gig0/1 छ फर एक्जाम्पल नेम जे पनि हुन सक्छ खास इथरनेट पनि हुन सक्छ बा हैन नर्मली त अब अपलिङ्कहरुमा हाई स्पिड लिङ्क त युज गर्ने गरिन्छ तर तपाईको के हुन सक्छ ओके इन्टरनल नेटवर्क छ प्रब्लम भएन आईपी एड्रेस लागेको छ रिजेबिलिटी छ टोटल सो व्हाट आई वान्ट इज दैट यो जुन मेरो R1 को नेटवर्क छ या साइट 1 भन्नु एक किसिमले यो जुन मेरो R1 को नेटवर्क छ यसमा म के चाहदिन भन्दाखेरि त्यो 172.16.0.0/16 बिटको होल नेटवर्क चाहिँ म के गर्ने डिनाइ गर्ने ल आउनै नदिने ल आई डोन्ट वान्ट दैट नेटवर्क टु इन्टर टु माइ नेटवर्क है जब त्यो सोर्स भएर आउँछ किनभने उले चेक गर्ने त कहाँबाट सोर्स भएर आउँदैछ कहाँ जान खोजिरहेछ भन्ने कुरा हुन्छ नि त जब यो नेटवर्क आउन खोज्छ R1 यो साइडमा इन्टर गर्न खोज्छ त्यसलाई आउन नदिने ल आई डोन्ट वान्ट दिस रोजमा एउटा टार्गेट यो भयो र अर्को के भयो भन्दाखेरि R1 मा यहाँ दुईटा सर्भरहरु रहेछ एउटा डाटाबेस सर्भर रहेछ ल एउटा 192.168.10.100 भन्ने एउटा डाटाबेस सर्भर रहेछ यो प्राइभेट सर्भर हो उनीहरुको बुझ्नुभयो नि प्राइभेट सर्भर भनेको चाहिँ कस्तो भन्दाखेरि जुन युज चाहिँ के छ तपाईको यही नेटवर्कमा मात्र युज गर्नको लागि गरिन्छ के यो प्राइभेट सर्भर हो अरु बाहिरकोले एक्सेस नगर्नु अरु गर्न पाउँछ यो अर्को डिभाइसहरु एचटीटीपी रहेछ यो डीएनएस रहेछ गर्न पाउँछ प्रब्लम भएन तर सिप के गर्न चाहिँ नपाओस् यो फाइल यो डाटाबेस सर्भर छ यो चाहिँ गर्न नपाओस् अरुले एक्सेस गर्न नपाओस् यो एचटीटीपी छ यो बाहिरकोले एक्सेस गर्न पाओस् नो इश्यू एचटीटीपीएस भनौं न अहिले त अलिक सेक्युरिटीको कुरा छ यो तपाईको लाइक मानौ यो एफटीपी छ त्यो पनि गर्न पाओस् तर यो एउटा डाटाबेस समथिङ के सर्भर रहेछ रिलेटेड हैन यो चाहिँ उनीहरुले एक्सेस गर्न नपाओस् ल आई डोन्ट वान्ट दिस टु बी एक्सेस फ्रम द आउटसाइड यसलाई चाहिँ गर्न नदिने ल सो भनेपछि के गर्नु यो आउटै हुन नदिने कि कसैले पनि गर्न नपाओस् भन्छ आउटै हुन नदिनु पर्यो नि त सो यसलाई पनि के गर्ने तपाईको 192.168.10.100 लाई पनि के गर्ने आउट हुन नदिने ल डिनाइ गर्ने बाहिर जानबाट अरु जान पाउँछ प्रब्लम भएन यो चाहिँ जानु भएन यो दुईटा हाम्रो टार्गेट छ अब एसएस कन्ट्रोल लिस्ट यो हाम्रो टार्गेट भयो अहिलेको टार्गेट चाहिँ यति मात्रै ल यो सोर्सबाट आएको पनि भनेको छैन यो डेस्टिनेसनमा जान चाहेको पनि भनेको छैन चिप हामीले स्पेसिफिक नेटवर्क बेसिस गरिँदैछ आईपी बेसिस गरिँदैछ ल तर एसएस कन्ट्रोल लिस्ट बुझाउँदैछु भाइ यो फिल्टरको कुरा आउँदैछ एसएस कन्ट्रोल लिस्टमा जम्मा टु टाइप अफ हुन्छ एउटा भनेको स्ट्यान्डर्ड एसीएल अर्को हुन्छ तपाईको एक्सटेन्डेड एसीएल ल एउटा स्ट्यान्डर्ड एसीएल हुन्छ अर्को एक्सटेन्डेड एसीएल हुन्छ ल स्ट्यान्डर्ड एसीएल भनेको तपाईको टु टाइप्सले गर्न सकिन्छ एउटा नेम बेसमा गर्न सकिन्छ अर्को भनेको तपाईको नम्बर बेसमा गर्न सकिन्छ ल नम्बर बेस एसीएल एउटा के हुन्छ तपाईको एउटा नेम बेस्ड हुन्छ अर्को के हुन्छ तपाईको नम्बर बेस त्यस्तै एक्सटेन्डेड एसीएल पनि के गर्न सकिन्छ टु टाइप्सले गर्न सकिन्छ एउटा नेम बेस अर्को नम्बर बेस केही डिफरेन्स होइन तर नामबाट गर्ने एउटा एउटा भनेको नम्बरबाट गर्ने के स्टेटमेन्ट लेख्नु पर्ने हुन्छ तपाईले कम्प्लिटली I want to block this I want to allow this कम्प्लिट स्टेटमेन्टहरु लेख्नु पर्ने हुन्छ ल सो त्यही स्टेटमेन्ट लेख्ने चाहिँ कसरी लेख्ने त भन्ने कुरा हो एउटा नेम बेसमा अर्को नम्बर बेसमा ल आइडेन्टिफिकेसन चाहिँ जुन नम्बर बेस हुन्छ स्ट्यान्डर्ड एसीएल नर्मली डिनोट गर्दाखेरि चाहिँ जस्तै मैले यहाँ एउटा लेख्नु पर्ने हुन्छ एक्जाम्पल मात्रै लेखेँ ल सिम्पल मैले के भनेर लेखेँ भन्दाखेरि दिस लिस्ट एउटा नम्बर दिन्छु के 10 9 192.168.10.100 र यो छ कतिको तपाईको 0.0.0.0 यसो भने ल मैले भनेपछि जुन यो नम्बर दिन्छु नि म यो स्टेटमेन्ट नम्बर दिन्छु नि यो 10 भन्ने कुरा दिन्छु स्टेटमेन्ट नम्बर यो स्टेटमेन्ट नम्बर चाहिँ के हुन्छ तपाईको डिफाइन गर्छ ल यो 10 भनेको आइदर इट इज रनिङ द स्ट्यान्डर्ड or एक्सटेन्डेड भन्ने कुरा उले डिफाइन गर्छ ल नर्मली स्ट्यान्डर्ड एसीएल डिफाइन गर्नको लागि भनेको तपाईको 1 देखि 99 सम्मको नम्बरहरु दियो भने चाहिँ जब स्टेटमेन्ट लेखिन्छ तब 1 देखि 99 सम्म भयो यहाँ भने त्यसले चाहिँ के डिफाइन गर्छ तपाईको स्ट्यान्डर्ड एसीएल लाई डिफाइन गर्छ ल यदि तपाईले एक्सटेन्डेड एसीएल मा चाहिँ ओके यदि तपाईले 100 देखि लिएर बुझ्नुभयो नि 100 देखि 199 सम्म दिनुभयो भने चाहिँ एक्सटेन्डेड एसीएल को रेन्जलाई क्याटेगोराइज गर्छ ल सो डिफरेन्स के छ त अब स्ट्यान्डर्ड एसीएल किन युज गर्ने एक्सटेन्डेड एसीएल किन युज गर्ने भन्ने कुरा आउँछ नि त यदि तपाईलाई कुनै पनि आईपी लाई ब्लक गर्नुपर्ने छ या एलाउ गर्नुपर्ने छ या नेटवर्क बेसिस गर्नुपर्ने छ भने या भनौं नेटवर्क बेसिस गर्नुपर्ने छ या तपाईको होल तपाईको प्रोटोकलहरुलाई चाहिँ सबै प्रोटोकल आईपी प्रोटोकलहरु जति पनि छ होल प्रोटोकल बेसिसमा तपाईले फंक्सन गर्नुपर्ने छ अथवा बेसमा फंक्सन गर्नुपर्ने छ भने चाहिँ अथवा त्यसलाई ब्लक गर्नुपर्ने छ एलाउ गर्नुपर्ने छ भने चाहिँ you can go with the standard ACL. You don't want to care about the who is the source, who is the destination. You don't want to care about it, but you just wanna filter everything. सबै कुनै पनि कुराहरु रन नगरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ के गर्न सक्नुहुन्छ तपाईले
आइपी यो सरी स्ट्यान्डर्ड एसिएलमा के भन्छ गर्न सक्नुहुन्छ ल होइन लाइक इफ यु वान्ट टु गो विथ तपाईँले के गर्ने यो पार्टिकुलर सोर्सबाट जस्तै यो फर्स्टको त आउन नदिने जानु नदिने त्यति मात्रै हो नि त यो यहाँको प्याकेट आइरहेछ त्यो कसको लागि जाँदाखेरि चाहिँ नदिने त्यो भनेको छ त छैन के गर्न जानको लागि नदिने त्यो पनि भनेको छैन कि अर्को कुरा यहाँको डिभाइस बाहिर जान पाउँदैन अब कहाँसम्म जान पाउँदैन होइन कुन कुन प्रोटोकल चलाउन पाउँदैन भनेको छैन नि त तर नर्मली के हुन्छ यो आइपी छ एउटा तपाईँको एउटा आइपी यो आइपीको इनसाइडमा तपाईँको थाउजन्ड्स अफ प्रोटोकलहरू रन हुन्छ ल बा यसैमा एचटिपी पनि छ कि यसैमा हामी पिङ गरेर पनि हेर्छौँ यसैमा हामीले ट्रान्समिट गरेर पनि हेर्छौँ यसैलाई हामीले के गर्छौँ ओएसपीएफहरू पनि रन गरेर आउँछौँ यसैमा हामीले राउटिङ प्रोटोकल पनि रन गरेर आउँछौँ यसैमा हामीले एफटिपी पनि बनाएको हुनसक्छ यसैलाई हामीले डिएससिपी पनि बनाएको हुनसक्छ यस्तो थुप्रै प्रोटोकलहरू एउटै आइपीको ओभरमा रन भइदिन्छ कि अब यो हामीले प्रोटोकल पनि मेन्सन गरेन जस्ट आइपी बेसिस मात्रै गरिँदैछ भने चाहिँ स्ट्यान्डर्ड एसिएलमा जाने ल तपाईँको सेकेन्ड टार्गेट के रहेछ भन्दाखेरि यही नेटवर्कमा वाट यु वान्ट इज द्याट यहाँनिर एउटा डिभाइस छ ल एउटा के छ तपाईँको डिभाइस अझ यसो मानौँ तपाईँ के गर्न चाहने भन्दाखेरि यो जुन 172.16.0.0 को नेटवर्क छ यो 16 बिटको नेटवर्क छ यो सोर्सले त्यो सोर्सबाट आउँछ नि त यो सोर्सले यो तपाईँको एसटिपिएसको नि एउटा आइपी राखौँ न यसको 200 रहेछ ल यसले 192.168.10.200 को बुझ्नु नि यो 200 को सिप के मात्रै रन गर्न पाओस् एचटीटीपीएस मात्रै रन गर्न पाओस् अरु केही पनि रन गर्न नपाओस् पिङ पनि गर्न नपाओस् त रिचेबिलिटी पनि चेक गर्न नपाओस् सिर्फ एचटीटीपीएस मात्रै रन गर्न पाओस् मेरो टार्गेट त्यो र अर्को मेरो के छ भन्दाखेरि यो जुन तपाईको 192.168.30.0/24 बिट छ यसले चाहिँ के गर्न पाओस् यो 192.168.10.200 को बुझ्नु नि यो 200 को के गर्न पाओस् तपाईको एचटीटीपीएस पनि रन गर्न पाओस् त्यसलाई पिङ गर्न पनि पाओस् पिङ भनेको के हो आईसीएमपी ल आईसीएमपी पनि गर्न पाओस् त्यो मेरो टार्गेट हो के बुझ्नु नि अर्को टार्गेट चाहिँ त्यो हो ल सो यति कुराहरु हेर्छौं ल भनेपछि अरु बाँकी रहेको सबै सर्भिसहरु चाहिँ केही पनि रन नहोस् अरु कसैले केही पनि गर्न नपाओस् सिर्फ एचटीटीपी चाहिँ बाहिरबाट एक्सेस गर्न पाओस् त्यो पनि यति फिचर मात्र अरु बाँकी अल के गर्ने डिनाइ गर्नुपर्ने भनेपछि तपाईको पहिलाको सिचुएसन कस्तो थियो यो नेटवर्कले आउन पाउँदैन भनेपछि आउन पाउँदैन सक्यो यसलाई पनि चलाउन पाउँदैन यो पनि युज गर्न पाउँदैन यो पनि गर्न पाउँदैन कुनै सर्भिसै रन गर्न पाउँदैन के यो नेटवर्कले कसको यो नेटवर्कको इनसाइडमा बुझ्नु नि के गर्न पाउँदैन कसैको पनि तपाईको केही सर्भिसहरु युज गर्न पाउँदैन भने तपाईको अर्को के छ यो 192.168.10.100 लाई डिनाइ गर्ने बाहिर जान पाउँदैन भनेपछि पाउँदैन कुनै पनि सर्भिस रन गर्न पाएन ल र अहिलेको हाम्रो यो फर्स्ट स्ट्यान्डर्ड एसिएल बेसिस गर्दाखेरि भयो यो हाम्रो जुन हाम्रो अहिले हामीले गरिरहेको एउटा ट्याक्स छ त्यो कम्प्लिट हुन्छ ल सेकेन्ड ट्याक्समा हामीले के भनिरहेछ भन्दाखेरि यसमा चाहिँ हामीले के मेन्सन गरिरहेछ भने यहाँको नेटवर्कले यही नेटवर्क हुनु पर्यो अरु नेटवर्क भएर भएन यो सोर्स हो ल यो सबसे सुरुको के हो यो सोर्स भएर आउँछ नि त प्याकेट बन्छ तपाईको एउटा सोर्स हुन्छ सोर्स कुन हो अनि त्यसपछि डाटा के हो अनि डेस्टिनेसन को सोर्स के हो डेस्टिनेसन के हो अनि कुन डाटा हो एउटा टेबल बनेर आएको हुन्छ नि त हैन त्यो मेन्सन हुन्छ ल जहिले पनि आईपी हेडरमा भनेपछि यो सोर्सले यो डिभाइसको यो 200 राख्छु ल यसमा 200 को एचटीटीपीएस भन्ने सर्भिस चाहिँ रन गर्न पाउँछ के बा यसमा डीएचसीपी छ कि त्यो चाहिँ रन गर्न पाउँदैन बा यसमा तपाईको एचटीटीपी पनि रन गर्छ नि त किनभने एचटीटीपी पनि इनेबल हुन्छ त्यो पनि पाउँदैन सिर्फ एचटीटीपीएस मात्रै पाउँछ ल अरु केही पनि नदिने यो पर्मिट गर्ने यति चाहिँ ओके र अर्को के छ हाम्रो अर्को के भने यो नेटवर्कले चाहिँ यसको एचटीटीपीएस पनि रन गर्न पाउँछ प्लस के पनि गर्न पाउँछ तपाईको आईसीएमपी पिङहरु पनि गर्न पाउँछ ल यो डिभाइस चाहिँ त झन् पिङ पनि गर्न पाउँदैन ल पिङ गरेर चेक गर्ने चाहिँ हामी त्यो पनि गर्न पाउँदैन ट्रान्सफर पनि गर्न पाउँदैन सिर्फ के मात्रै गर्न पाउँछ उले सिर्फ के गर्छ तपाईको सिर्फ तपाईको यो मात्रै अनि अर्को कुरा यदि नेमिङ बेसिस गर्न मन छ भने डीएनएस एउटा डिफरेन्ट सर्भर राख्दा पनि भएन त्यो म भोलि डिटेली गराउँछु आज हामी त्यो चाहिँ हेर्छौं भनेपछि यसको आईपी कति राख्छु म 200 नै राख्छु ल 192.168.10.200 कन्स्टेन्ट हुनु पर्यो भनेपछि यो बेसिस गर्नु छ भने भनेको कस्तो बेसिस एउटा कुनै पनि सोर्स मेन्सन गर्नुपर्ने छ अनि त्यसपछि तपाईले डेस्टिनेसन मेन्सन गर्नुपर्ने छ र एउटा कुनै पनि यो प्रोटोकल है यो प्रोटोकल यो सर्भिस भन्नुपर्ने छ भने चाहिँ तपाईसँग अरु स्ट्यान्डर्ड एसिएल युज गरेर हुँदैन ल तपाईले के गर्नुपर्ने हुन्छ एक्सटेन्डेड एसिएल नै गर्नुपर्ने हुन्छ बुझ्नु नि भनेपछि यु क्यानट डु द स्ट्यान्डर्ड एसिएल एट दैट पिरियड अफ टाइम यु हैव टु गो विथ द एक्सटेन्डेड एसिएल अदरवाइज देयर इज नो एनी फिचर अन द स्ट्यान्डर्ड एसिएल मा सिर्फ के हुन्छ तपाईको आईपी र नेटवर्क बेसिस मात्रै हुन्छ
सो यो बेसिसमा भयो ल भनेपछि यसरी नम्बर दिएर तपाईँ गर्नुहुन्छ भने त्यसलाई के भन्छ नम्बर बेसिस भन्छ या नम्बर बेस एसिएल भन्छ यदि यहाँ नेम दिनुहुन्छ भने त्यसलाई के भन्छ नेम बेस एसिएल भनेर भन्छ ल सो लेट अस गो एन्ड डु दिस यसलाई हेरौँ एकचोटि त्यस पछाडि हामी के गर्छौँ फेरि यसलाई डिस्कसन गरेर हेर्छौँ ल बुझ्नु भने चाहिँ एक्सटेन्डेड एसिएल लेख्नु पर्यो भने चाहिँ यसले के गर्ने तपाईँको त्यो एउटा स्टेटमेन्ट लेख्नु पर्यो भने एसएस लिस्ट 10 गरेर हुँदैन 110 किनभने के हुँदैन तपाईँको यो एक्सटेन्डेड एसिएल भन्ने डिनोट गर्दैन ल 10 गर्यो भने त्यो फिचर इनेबल गरिदिँदैन कि 110 गरेँ मैले के गर्ने त्यसलाई पर्मिट गर्ने भने चाहिँ पर्मिट कसलाई के हो त एचटिटिपीएस केमा रन हुन्छ टिसिपीको ओभरमा रन हुन्छ है त्यही भएर मैले हिजो त्यो हेर्नु भनेको थिएँ तपाईँहरूले आइपी प्रोटोकलहरू हेरिदिनु एकचोटि भनेको थिएँ ओके पर्मिट के को टिसिपीको ओभरमा रन हुन्छ पर्मिट टिसिपी सोर्स कुन हो सोर्स भनेको 172 भएर आयो भने 172.16.0.0 भएर आयो भने वाल्टर मार्क्स कति हुन्छ 0.0.255.255 अनि के हुन्छ डेस्टिनेसनको डेस्टिनेसन एउटै मात्रै डिभाइस हो होस्ट भनिन्छ अनि 1 and 2 1 जस्ट सिम्पल मात्रै लेखेको यसमा म डिटेली भन्छु डोन्ट वरी फर दैट ओके इक्विभ्यालेन्ट कति हो 443 कति पोर्ट नम्बरमा रन हुन्छ टिसिपीको ओभर मात्रै रन भएर भएन ल पोर्ट नम्बर पनि चाहियो नि त सो यसरी तपाईँले के गर्नुहुन्छ सोर्स मेन्सन गर्नुहुन्छ डेस्टिनेसन मेन्सन गर्नुहुन्छ त्यो कुन पोर्ट नम्बरमा रन हुन्छ त्यो कुरा मेन्सन गर्नुहुन्छ हैन कुन प्रोटोकलको ओभरमा रन हुन्छ त्यो कुरा मेन्सन गर्नुहुन्छ ल तपाईले बुझ्नु भनेपछि यो चाहिँ केमा पाइन्छ तपाईको एक्सटेन्डेड एसिएलको फिचरमा पाइन्छ स्ट्यान्डर्ड एसिएलको फिचरमा पाइदैन द्याट इज द तपाईको के हो डिफरेन्सेस त्यसको डिफरेन्सेसहरु चाहिँ यो हुन्छ ल र अब अर्को यहाँ कुरा आउँ के हुन्छ भन्दाखेरि जस्तै तपाईले कुन इन्टरफेसमा लगाउने भन्ने कुरा आउँछ ल कहाँनेरि गर्ने भन्ने कुरा पनि त आउँछ नि त गर्नु पर्यो कहाँनेरि गर्ने त जस्तै मानौ यो तपाईको नेटवर्कलाई ब्लक गर्नुपर्ने थियो डिनाइ गर्नु थियो कसलाई यसलाई कहाँ डिनाइ गर्नुपर्ने थियो यहाँ आउन नदिने भनेको हो नि त अब यही बसेर तपाईले यसलाई पब्लिसै हुन दिनु भएन भने त यसले पनि युज गर्न नपाउला अर्को नेटवर्कले पनि युज गर्न नपाउला अर्को नेटवर्क छ भने त्यसले पनि गर्न पाउँदैन तर अरूलाई भनेको होइन नि त हामीले सिर्फ यो नेटवर्कलाई भनेपछि कुनमा बसेर गर्नु पर्यो योमा बसेर हामीले एप्लाई गर्नु पर्यो ल बुझ्नु भयो नि हैन अनि यो जाँदै नजाओस् भन्नु पर्यो नि यही बसेर गर्नु पर्यो अब गर्ने त गर्ने यो ट्राफिक के हुन्छ यो ट्राफिक कतिखेर ब्लक गर्ने त इन हुँदा ब्लक गर्ने कि इनसाइडमा आउँदै गर्दाखेरि ब्लक गर्ने त्यसलाई इन हुन्छ नि त यहाँदेखि त हो भनेपछि यो 10.100 चाहिँ कतिखेर ब्लक गर्ने आउट हुँदाखेरि ब्लक गर्ने भनेपछि हाम्रो के हुँदो रहेछ तपाईँको एउटा भनेको इनकमिङ हुन्छ इन हुन्छ अर्को के हुन्छ आउट हुन्छ ल इनकमिङ आउटगोइङ या इनबाउन्ड आउटगोइङ सरी आउटबाउन्ड भन्छ ल सो कतिखेर गर्ने त्यो कुराहरू हेर्न आवश्यकता पर्छ र कुन इन्टरफेसमा एप्लाई गरिँदैछ त्यो कुरा अनि एक्सनको लागि चाहिँ त्यसलाई पर्मिट गर्ने हो कि डिनाइ गर्ने हो यो कुरा बुझ्न जरुरी छ ल जब तपाईले यहाँनेरि एसिएल लगाएको हुँदैन एसएस कन्ट्रोल लिस्टहरु हुँदैन या कुनै पनि तपाईले पोलिसी सेक्युरिटी फिचर इनेबल गरेको हुँदैन भने तपाईको राउटरले कसरी काम गर्छ भने रुट आउँछ हैन रुट आउँछ उले राउटिङ म्याट्रिकहरु हेर्छ राउटिङ प्रोटोकलको म्याट्रिकहरु हेर्छ अनि राउटिङ टेबल चेक गर्छ अनि रुटलाई फरवर्ड गर्छ ल सिम्पली बुझ्नु भयो त्यसरी मात्र के गर्छ उले काम गर्छ तर जब तपाईले एसिएल एप्लाई गर्नुहुन्छ एसिएल एप्लाई गर्ने बित्तिकै तपाईको प्रत्येक स्टेटमेन्ट जुन जुन लेख्दै जानुहुन्छ नि तपाईले यस्तो होस् यो स्टेटमेन्ट यसरी डिनाइ गर्ने यसरी अलाउ गर्ने भनेर लेख्दै जाँदाखेरि प्रत्येक स्टेटमेन्टमा के हुन्छ तपाईको एउटा सिक्वेन्स नम्बरहरु आउँछ ल बुझ्नु प्रत्येक स्टेटमेन्टको सिक्वेन्स यो फर्स्ट नम्बरमा यो गर्ने सेकेन्डमा यो गर्ने थर्डमा यो गर्ने भनेर एउटा सिक्वेन्स नम्बरहरु आउँछ ल तपाईको यो सिक्वेन्स नम्बर उले के गर्छ राउटरले चेक गर्छ ल इच एन्ड एभ्री टाइम बुझ्नु भयो नि सो फर्स्ट सिक्वेन्समा म्याच गर्छ अनि त्यसमा मिल्यो भने के गर्ने कुन एक्सन लिने त्यो गर्छ सेकेन्ड सिक्वेन्समा म्याच गर्छ थर्ड सिक्वेन्समा म्याच गर्छ अनि स्टेटमेन्ट म्याच भएन भने तपाईको बाइ डिफल्ट डिनाइ गरिदिन्छ ल बाँकी रहेको प्याकेटहरु बुझ्नु भयो भनेपछि यसमा हामीले के गर्दैन सुरुमा डिनाइ प्याकेट स्टेटमेन्ट लेख्दै छौं ल लेट अस गो ओभर हियर देन लेट मी क्रिएट दिस टोपोलोजी एन्ड दिस इसको प्याकेट रहेछ Okay, so we are going to create the same type of topology. हामी के गर्दै छौं same topology create गर्दै छौं ल for this I'm going to pick this one and अलिकति इन्टरफेसेसहरु छैन त्यो कारणले यो मैले पिक अप गरे
So they are connected like this one. Internal network छ यहाँ चाहिँ दुईटा इन्टरनल नेटवर्क छ हैन हाम्रो सो दुईटा नेटवर्क obviously some devices सर्भर सेटअप गर्ने so let me connect them. IP एड्रेस लगाएर सबसे सुरुमा हामी कनेक्टिभिटी बनाउँछौँ ल जुन हामीले अहिले एसएल गरिरहेछौँ बुझ्नु नि जुन के गरिरहेछौँ हामीले एसएलहरू भनेर गरिरहेछौँ यो भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ प्याकेट फिल्टरिङ भन्छ ल बुझ्नु नि के भन्छ तपाईको प्याकेट फिल्टरिङ भन्छ ल फायरवलहरू किन सेट गर्नुपर्छ भन्दाखेरि किनभने फायरवलले चाहिँ के गर्छ तपाईको डिप इन्स्पेक्सन सहित एउटा लेयर 7 सम्मको युआरएल ब्लकिङहरू भयो अब युटिएम फिचर भन्छ अहिलेको नयाँ फायरवलहरूमा हैन युआरएल ब्लकिङहरू भयो किवर्ड बेसिसमा भनेको कन्टेन्ट फिल्टरिङहरू भयो हैन त्यो फेसिलिटी तपाईको के गर्न सक्छ सपोर्ट गर्न सक्छ कि सो अनि त्यो फेसिलिटी भयो डीएनएस फिल्टरिङ भयो एप्लिकेसन फिल्टरिङहरू भयो आइपीएसहरू भयो त्यो गर्न सक्छ के तपाईको फायरवलले चाहिँ त्यही भएर फायरवल युज गर्नुको रिजन चाहिँ त्यो हो त राउटरले पनि तपाईको के हुन्छ प्याकेट लेयर अथवा आइपी बेसिस अनि टीसीपी यूडीपी बेसिस चाहिँ फिल्टर गर्न सक्छ ल राउटर इटसेल्फले ओके सो फर्स्ट टार्गेट भनेको चाहिँ टु मेक द रिचेबिलिटी हैन सबसे सुरुको टार्गेट भनेको हाम्रो के हो रिचेबिलिटी गर्नु हो ल कनेक्टिभिटी युज गरे क्या जति गर्दा पनि हुन्छ वाट एभर वी क्यान डी 30 बिट रहेछ ओके सबनेटिङ गर्ने भने चाहिँ यु क्यान डु इट नगर्ने भने चाहिँ पर्दैन ल 30 बिट इन्टरनल नेटवर्कमा for this and this one but so this is all what you are doing now. First of all let us assign the IP and पहिला यसलाई के गर्नु रिचेबिलिटी बनाउनु ल यो मेरो फर्स्ट अलिकति एक दुईवटा कमान्ड पनि हामी थप्छौँ अहिलेसम्म यो मेरो फर्स्ट भनेको यो डाटाबेस हो यो यसलाई हामी केही पनि गर्दैनौँ नो वान सुड एसएस टु इट यसलाई कसैले केही पनि एसएस गर्न पाउनु हुँदैन यो भनेको मेरो एचटीटीपीएस सर्भर हो डीएनएस बेग्लै छ यो मेरो डीएनएस सर्भर हो यो मेरो के हो यो चाहिँ मेरो के छ भन्दाखेरि यसमा डीएनएस छ यसमा चाहिँ मेरो एफटीपी छ ल एफटीपी को सर्भर हो र एचटीपीमा हामी बनाउँछौँ के बनाउँछौँ भन्दाखेरि यसमा चाहिँ बनाउँछौँ समथिङ लाइक google.com या abc.com भनेर बनाउनु abc.com that's anything can be एचटीटीपीएस चाहिँ के हुन्छ abc.com बाट रन हुनुपर्छ सो त्यसमा डीएनएस को एन्ट्री राख्छौँ हामी आईपी त दिनु पर्यो फेरि हैन आईपी को लागि यसमा हुन्छ .10 अर्कोमा .20.30 यसरी गरौँ न किनभने होइन टाप्दैन 100 to 100 दियो भने अलिकति उता हुँदैन 30 40 1 it was it 1 into 10 20 यसरी के गर्छौँ यहाँ सेट गर्छौँ हामी ओके फर्स्ट अफ अल लेट अस डिजाइन द आईपी एड्रेस डिजाइन गरौँ यसको git 0/0/0 मा 1 हुन्छ 102.1.12.1 अनि 1 मा भनेको 1 it was it 10.1 ओके सो इन दिस अल्सो 1 30.1 अनि 0.1 172.16 0.1 यहाँ 2 ए जानु हुन्छ ल from here to here default route and from here to here one of the static router static network route so let us go over here enable configure terminal hostname के सेट गरौँ site1 सेट गरेर मैले भयो अब इन्टरफेस छ तपाईको इन्टरफेस कति छ gig 0/0/0 हो नि त हैन आईपी एड्रेस कति प्लानिङ छ 102.1.
होइन होइन आइपी एड्रेस लगायो इन्टरनलमा पनि लाउनु पर्यो इन्टरफेस कति छ 0/0/1 आइपी एड्रेस कति 24 बिटको के गर्छौँ नो भयो भनेपछि आइपी एड्रेस लाग्यो ल अब अहिले नै रुट लेखिरहँदाखेरि पनि भयो होइन म लेटर लेख्छु पछि लेख्छु पहिला आइपी लगाइसकेर भन्दा पनि भयो ल नो इस्यु सो सेकेन्डमै लगाउँ प्रब्लम भएन सो यहाँनिर गएमा यसमा तिनवटामा इन्टरफेसमा तिनवटा इन्टरफेसमा आइपी एड्रेस लगाउनु पर्ने छ सो लेट अस डिजाइन द आइपी फर्स्ट वेयर आई गो नो इनेबल कन्फिगर टर्मिनल टाइप 2 ओके इन्टरफेस के छ तपाईँको हेर्नु ल टोप्लोजी हेर्नु ल इन्टरफेस गिग 0/1 आइपी एड्रेस कति हुन्छ सबनेट कति हो द लिङ्क हेज बिन अप्ट अब इन्टरनलमा लाउनु पर्यो इन्टरनलमा एउटा छ गिग 0/1 र त्यसको आइपी भनेको 30.1 लगाउने प्लानिङ छ हाम्रो 24 बिटको सो नो सट डाउन ओके सो अर्को छ तपाईँको इन्टरफेस कति छ तपाईँको गिग 0/2 छ र यसमा आइपी एड्रेस कति छ तपाईँको 170.16 को छ है यो यसलाई 16 बिटै राख्ने भनेको छ होइन म सबनेटिङ गरेर राख्छु भन्दा पनि पाइयो नो इस्यु फर द्याट हामीले प्लानिङ गरे अनुसार आइपी एड्रेस लगायो हेरौँ ल सो आइपी इन्टरफेस ब्रिफ भयो होला आइपी एड्रेस चाहिँ जान गऱ्यो हामीसँग कुनै रुट छ त अहिले सो आइपी राउट सिर्फ आफ्नो कनेक्टेड मात्रै छ ल स्ट्याटिक कुनै छ स्ट्याटिक हेर्न मन छ नि स्ट्याटिक नो एनी रुट ल के गर्ने यहाँदेखि स्ट्याटिक एउटा रुट क्रिएट गर्नु ल कसको लागि 10 को लागि सो लेट अस क्रिएट इट टर्मिनल के हुन्छ आइपी राउट डेस्टिनेसन नेटवर्क होइन अनि के दिनु पर्यो डेस्टिनेसन सबनेट म्याक्स अनि के दिनु पर्यो नेक्स्ट हो आइपी अथवा फरवर्ड राउटर आइपी त्यो को हुन्छ यहाँ हुन्छ कति लागेको छ 102.1.12.12 लेट्स प्रेस एन्टर हेरौँ एकचोटि रुट आयो होइन सो आइपी राउट स्ट्याटिक यो राउट मात्रै गऱ्यो भने चाहिँ कनेक्टेड सबै देखाउँछ त्यही भएर स्ट्याटिक गऱ्यो भने चाहिँ सिर्फ स्ट्याटिक मात्रै देखाउँछ ल यस द रुट हेज बिन देयर एभ्रिथिङ इज फाइन यो साइडबाट एउटा डिफल्ट गर्ने हाम्रो प्लानिङ छ सो यहाँबाट गरौँ त्यसो भए कन्फिगर टर्मिनल आइपी राउट कुन नेटवर्कको लागि अल नेटवर्कको लागि नि कुन डेस्टिनेसन अल डेस्टिनेसन हु इज द फरवर्डर राउटर आइपी को तपाईँको कति छ 100.102.112 रुट आइपी आएन हेरौँ न एक्चुली सो आइपी राउट गर्दा सबै देखाउँछ स्ट्याटिक मात्रै गऱ्यो भने चाहिँ स्ट्याटिक मात्रै देखाउँछ सो इट इज बेनिफिट एसएसट्री द रुट एज क्यान एभ्रिथिङ इज फाइन सबै कुरा के छ तपाईँको भयो सबै कुरा त भयो अब अर्को कुरा के चाहिन्छ तपाईँलाई आइपी एड्रेस लगाउनु पर्यो नि त होइन स्ट्याटिकली लगाउँदा पनि हुन्छ होइन मैले के भने डिएससीबाट लगाउँछु भन्दा पनि भयो अहिले चाहिँ मैले के गरेँ स्ट्याटिकली लगाएर 10.10 गेटवे दिनु पर्यो 10.1 डिएनएस त बनाएकै छैन डिएनएस बनाउन मन छ भने डिएनएस कसले बनाउनु भनेको छ 40 लाई सो दिइराख्दाखेरि पनि भयो होइन भने पछि के भन्छ कन्फिगर गरिसकेपछि दिँदाखेरि पनि भयो ओके ओभर हियर देन यसलाई कति छ तपाईँको यसलाई भनेको छ हाम्रो 20 10.20 सरी गेटवे कति हुन्छ 10.1 डिएनएस सर्भर कसलाई बनाउने प्लानिङ छ हाम्रो 40 लाई बनाउने प्लानिङ छ I give that. Let me go to the another one. त्यसमा गएछ 30 ल 30 10.1 gateway so here we go gateway आफै डिएनएस दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ भयो फेरि आफै डिएनएस भने चाहिँ नदिनु पर्ने छ भन्ने होइन है फेरि त्यो डिएनएसमा तपाईँ आफै सेल्फ डिभाइसमै डिएनएस छ भने पनि त्यो आइपी चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ ल रिक्वेस्ट कसलाई जाने भन्दा आफै डिएनएस हो भनेर त भन्नु पर्यो नि त आफै हो भने पनि होइन त्यही भएर डिएनएसमा एन्ट्री चाहिँ चाहिन्छ है फेरि डोन्ट थिङ्क द्याट ओके द्याट मिन्स द डिभाइस इज डिएनएस सो वी डोन्ट ह्याभ टु गिभ द आइपी टु रिच डिएनएसमा चाहिँ होइन ल
दिनु चाहिँ पर्ने हुन्छ। सो यहाँ एड्रेसहरू डिजाइन गर्नुपर्ने हुन्छ। इट इज बेटर आई वान्ट टु क्रिएट मैले दुईवटा डिएससिपी सर्भर बनाएँ भने त एप्लाई गर्न सजिलो भयो नि त होइन, वाइ टु क्रिएट अल दिस थिङ्स। सो मैले के गरेँ दुईटै डिएससिपी सर्भर क्रिएट गर्छु ल, सजिलो पनि हुन्छ। आइपी डिएससिपी पुल यो लेन 1 को लागि ल। अनि नेटवर्क कति छ तपाईँको 192.168.30. कति 30.0 255.255.255.0 डिफल्ट आउटर को 192.168.10.1 30.1 डिएनएस सर्भर कसलाई बनाउने भनेको छ हाम्रो डिएनएस सर्भर त यो 10 को नेटवर्क हुन्छ, त्यही भएर 192.168.10.40 है। अनि भरे तपाईँको सबसे सुरुमा आएको एड्रेस के हुन्छ तपाईँको सबसे सुरुमा आएको एड्रेस त 30.1 हुन्छ नि त, त्यसलाई त एक्सक्लुड गर्नु पर्यो होला गरे न त डुप्लिकेट भइदिन्छ, त्यही भएर एक्सक्लुड गरेको। ओके सो अर्को पुल आइपी डिएससिपी पुल कसको लागि लेन 2 को लागि। नेटवर्क कति छ नेटवर्क भनेको तपाईँको 172.16.0.0 255.255.0.0 भयो। डिफल्ट आउटर को हुन्छ तपाईँको डिफल्ट आउटर भनेको 172.16.0.1 जुन आइपी लागेको हुन्छ त्यो डिफल्ट आउटर हुन्छ। र डिएनएस को तपाईँको डिएनएस सर्भर यही 40 भइहाल्यो एक्जिट। यो हामीले अब यो गेटवे त के भन्छ रिमुभ गर्नु पर्यो होला भने फेरि त्यसमा पनि कन्फ्लिक्ट भइदिन्छ। सो 172.16. कति 0.1 ओके। सो यति गरेपछि नो निड टु डिजाइन द आइपी म्यानुअली गरिरहनु पर्दैन नि त डिएससिपी। ओके भयो ठिक छ। डिएससिपी अहिलेसम्म चेक गर्छ आइपी आयो होइन भनेर। डिएससिपी एन्ड देन हेरौँ ल एकचोटि 3.3 ओके 16.4 ओके 16.3 ठिक छ 16.2 3.4 आयो भनेपछि सबै डिभाइसमा एड्रेस डिजाइन भयो ल। हाम्रो रुट पनि सबै क्रिएट गरेको छ। सो यहाँ एचटीटीपी भन्ने एउटा बनाउनु यहाँनिर अलिकति आइपी त दिएको छ, सर्भिसमा थोरै एडिट गर्न त पाइयो नि त होइन। सर्भिस अन छ नि होइन, अन छ। एडिटमा गएमा नो निड टु डु समथिङ लाइक होइन वेलकम टु abc.com भनेर ओके। र यसमा तपाईँको मैले गएँ डिएनएसमा इन्ट्री त राख्नु पर्यो नि त डिएनएसमा, भरे तपाईँको abc.com होइन भन्ने कुरा हुँदैन। त्यही भएर यहाँ केमा गएँ म डिएनएसमा जान्छु। डिएनएसमा के भन्नु पर्यो नेम के हो, यदि कसैले abc.com भन्छ भने त्यो एड्रेस कसको हो 192.168.10.20 को हो भन्नु त भन्नु पर्यो नि त होइन। नर्मली पब्लिक आइपी हुन्छ बट स्टिल ओके ल, यसमा छ भन्नु भनेको ल। अहिलेसम्म हामीलाई पब्लिक आइपीको बारेमा थाहा छैन। एडिट abc.com एड भयो ठिक छ। एडिट सर्भिस अन इन्टरनल डिभाइसले नै म यो डिभाइसले चेक गरेर हेर्छु एकचोटि पिङ गर्छु म कसलाई सर्भरलाई 192.168.10.20 लाई ल। एकछिन टाइम लाग्न सक्छ टु सर्च द होस्ट फर्स्ट ताकि एउटा लस हुन सक्छ। भयो कम्युनिकेसन भइरहेछ ल भनेपछि आइसिएमपी प्याकेट रन भइरहेछ ल हाम्रो, हेर्दा पनि हुन्छ ल रियल टाइममा आयो साइमुलेसनमा। मैले के गर्छु पिङ गर्छु ल कुन प्याकेट रन हुन्छ आइसिएमपी प्याकेट रन हुँदैछ कुन लेयरमा रन हुँदैछ लेयर 3 मै सोर्सको छ 3.2 डेस्टिनेसनको 10.20 बुझ्नु भएन भनेपछि यो लेयर पनि अलिकति बुझ्न आवश्यकता छ ल। भयो भनेपछि रन भइरहेछ नो इस्यु इट इज मेकिङ अ कम्युनिकेसन गरिरहेछ नि होइन कम्युनिकेसन भइरहेछ नो एनी इस्यु कुनै पनि इस्यु छैन ल। अब कुरा आउँछ ब्राउजर पनि रन गर्न सक्नु भयो नि त एचटीटीपीएस किन एचटीटीपीएस नै सर्भिस इनेबल गरेको मैले के गरेँ https://192.168.10.20 तपाईँको 20 के छ जब मैले हिट गरेँ के रहेछ तपाईँको जुन मैले एचटीटीपी भनिरहेको छु एचटीटीपीएस सरी नट एचटीटीपी एचटीटीपीएस भनेर मैले जुन रन गरिरहेको छु :/ त्यो केमा रन हुँदो रहेछ यो त लेयर 3 हो। लेयर 3 भनेको के बेसिस हो आइपी हो। आइपी को ओभरमा यो कुन लेयर रहेछ टीसीपी को ओभरमा पोर्ट नम्बर कति 443 युज गरेर रन हुँदो रहेछ ल। के तपाईको यो कुन हो एचटीटीपीएस भनेर जुन हामीले हिट गर्यो त्यो यतिमा रन हुँदो रहेछ ल। ओके सो यो बुझ्न आवश्यकता छ है कहाँनिर रन हुन्छ भनेर। मुभ भयो
भयो म भयो सबसे सुरुमा कहाँ जान्छ HTTPS मा गयो भयो किन DNS गएन किन DNS मा ट्रान्सफर भएन तपाईको यो किन भने DNS मा त हामीले गरेको हो त के बेसिस गरेको हामीले त नम्बर सरी IP बेसिस गरेको हो नि त सो DNS ट्रान्सलेसन भइरहनु आवश्यकता पर्यो पर्दैन ल अब यहाँ हेर्नु ल फेरि DNS कतिखेर ट्रान्सलेसन हुन्छ अहिलेको केसमा DNS मा कुनै पनि ट्रान्सलेट भएन अब हेरौँ ल मैले के गरेँ https://abc.com गर्छु ल यो चाहिँ के हो यो चाहिँ DNS हो ल सबसे सुरुमा abc.com भन्ने के त्यो DNS भइहाल्यो अघि नर्मल HTTP रन गरिरहेको थियो अब DNS यो चाहिँ के हुँदो रहेछ यो लेयर 3 हो सोर्स डेस्टिनेसन मेन्सन भयो यो IP हो IP को ओभरमा के हुँदो रहेछ UDP मा रन हुँदो रहेछ ल DNS पोर्ट नम्बर कतिमा 53 मा बुझ्नुभयो भनेपछि यो सर्भिसलाई हामीले ब्लक गर्नु छ भने यसलाई गर्नु पर्यो एलाउ छ भने यसलाई एलाउ गर्नु पर्यो ल लेयर 7 मा रन हुँदो रहेछ DNS बुझ्नुभयो नि अदरवाइज के हुँदैन फंक्सन हुँदैन ल रिमेम्बर दैट भनेपछि सबसे सुरुमा DNS जान्छ DNS थाहा छैन उसलाई DNS ले अब के इस्यु भयो ओके सबसे सुरुमा के हुन्छ तपाईको DNS को इन्ट्री पहिला ट्रान्सलेट भइसक्छ ओके त्यो ट्रान्सलेट भइसकेपछि बल्ल अब के हुन्छ अब चाहिँ बल्ल HTTP को प्याकेज जान्छ ल किनभने abc.com को पहिला फाइन्ड गर्नु पर्यो नि त त्यही भएर पहिला DNS सर्भर ट्रान्सफर गरिदिन्छ अब केमा जान्छ त्यसमा HTTP मा जान्छ ल ओके भनेपछि यदि तपाईलाई कुनै पनि वेबसाइट एलाउ गर्नुपर्ने छ भने के रहेछ त्यसको DNS इन्ट्री पनि एलाउ गर्नु पर्दो रहेछ प्लस तपाईको अर्को के पनि एलाउ गर्नुपर्ने रहेछ एनदर वान अर्को भनेको तपाईको HTTPS त एलाउ गर्नै पर्यो सो यु हैव टु एलाउ बोथ अफ देम के दुईटैलाई के गर्नुपर्ने छ तपाईले एलाउ गर्नुपर्ने रहेछ ल केमा यदि तपाईले वेबसाइटहरु एलाउ गर्नुहुँदैछ भने चाहिँ बट नर्मली अहिलेको केसमा भनेको तपाईको म्याक्सिमम अब लार्ज अमाउन्ट अफ ट्राफिकहरु हामीले ब्लक गर्नुपर्ने छ भने चाहिँ यसरी गरिन्छ हैन प्याकेट फिल्टरिङ बेसिसमा गरिन्छ तर कुनै पनि अर्गनाइजेसन बेसिसले गर्दाखेरि एउटा ह्युज ट्राफिकको बेसिसमा सरी कन्टेन्ट फिल्टरिङ वेब के हुन्छ वेब फिल्टरिङ हैन एप्लिकेसन फिल्टरिङ न्यू बेसिसमा गर्छ ल तर कुनै एउटा नेटवर्कै आउनु छैन तपाई प्याकेट फिल्टरिङ बेसिसमा गर्न चाहनुहुन्छ भने चाहिँ यसरी गर्न सकिन्छ ल ओके सो त्यो मैले भनिहाले प्याकेट फिल्टरिङ भनेको राउटर लेभलसम्म गर्न सक्छ तर जुन हाम्रो अघि मैले भनेको वेब फिल्टरिङहरु गर्नुपर्ने छ त्यो भनेको चाहिँ कसले मात्रै गर्न सक्छ फायरवलले मात्रै गर्न सक्छ ल वेब फिल्टरिङहरु भयो हैन अनि त्यसपछि भनेको कतिपय तपाईको सर्भिसहरु एलाउ छ तर म्याक्सिमम अल सर्भिसहरु पाइँदैन ल डेडिकेटेड फायरवलले युज गर्नुपर्ने हुन्छ हामीले भनेपछि अहिलेको लागि यहाँबाट पिङ पनि गर्न सकिरहेछ त्यसलाई यो DNS HTTP दुईटै रन गरिरहेछ ल यो नेटवर्कमा जान्छु म यो नेटवर्कले चाहिँ एक्सेस गर्न पाउँछ कि पाउँदैन पिङ एक्सेस गर्न पाइरहेछ अरूलाई गर्दा पनि हुन्छ टेन्डर कतिलाई तपाईको 40 लाई गर्दा पनि हुन्छ एक्सेस गर्न पाइरहेछ ल HTTP रन गर्न पाएको छ कि छैन हेरौँ न एकचोटी abc.com गर्दाखेरि पनि भयो नि त बाइ डिफल्ट केमा रन हुन्छ HTTP त्यो पनि गर्न पाएको छ HTTPS पनि पाइरहेछ ल नो इश्यू भनेपछि यो नेटवर्कले पनि यसलाई यो फंक्सन रन गरिरहेछ यो नेटवर्कले पनि गरिरहेछ अब म के चाहने भन्दाखेरि यो नेटवर्क चाहिँ आउनै भएन मेरो नेटवर्कमा यो जुन मेरो नेटवर्क यो छ त्यो यसमा आउनै भएन ल र यसले 192.168.10 लाई पनि के गरिरहेछ कनेक्टिभिटी गरिरहेछ नि सो यो नेटवर्क चाहिँ मेरोमा आउनु भने के गर्छु त आई विल सिट ओभर हियर एन्ड आई विल राइट द स्टेटमेन्ट फर इट ल के गर्छु म त्यसको लागि स्टेटमेन्ट लेखिन्छ ल यहाँ बसेर के स्टेटमेन्ट लेख्नु पर्यो कन्फिगर टर्मिनल एसएस लिस्ट यहाँ दुईटा छ ल तपाईको स्ट्यान्डर्ड एसएल चलाउन खोजिरहेको कि एक्सटेन्डेड एसएल हामी HTTP नचलाओस् भनेर भनेको हैन हामीले भनेको यो नेटवर्कै नआओस् भनिरहेछ कसमा नआओस् भनेर पनि भनेको छैन हो कि अल IP बेसिस त्यही भएर के गर्दैछौं स्ट्यान्डर्ड एसएल जति युज गर्दा पनि भयो मैले त्यही नै गरे के गर्ने हो परमिट डिनाइ रिमार्क के गर्नु भने रिमार्क भनेको चाहिँ कमेन्ट जस्तो मात्रै ल अरु कि त्यसले कुनै पनि एक्सन लिदैन कि त परमिट कि त डिनाइ के गर्ने हो डिनाइ गर्ने हो नि त डिनाइ कसलाई डिनाइ गर्ने हो एड्रेस एउटा एड्रेसलाई नै डिनाइ गर्ने हो सबैलाई गर्ने एनी भनेको अल ल अललाई अल इन्कमिङ ट्राफिकलाई या अल ट्राफिकलाई होस्ट भनेको एउटा डिभाइसलाई मात्रै मान्यौ तपाईले यो नेटवर्कलाई नभएर एउटा यो डिभाइसलाई मात्रै गर्न खोज्नु भएको भए के हुन्थ्यो होस्ट भनेर भन्नु पर्थ्यो ल तर अहिले होस्टलाई हैन अल रुटलाई गर्ने आएको सो डिनाइ के गर्नु पर्यो नेटवर्कै दिनु पर्यो कति यसमा मान्छ वाइल्डकार्ड बिट भनेर मान्छ ल वाइल्डकार्ड बिट भनेको चाहिँ के हो भन्दाखेरि कतिवटा होस्ट भन्ने कुरा आउँछ
युजली नम्बर काउन्ट गर्नको लागि हेल्प गरिन्छ ल, कतिवटा युजर एलाउ गर्ने भन्ने कुरा आउँछ यो नेटवर्कको पनि। तर हाम्रो भनेको अल छ, त्यही भएर यसको वाइल्डकार्ड बिट कसरी निकालिन्छ त? अब हाउ टु क्याल्कुलेट द वाइल्डकार्ड बिट? वाइल्डकार्ड बिट भनेको तपाईँको टोटल सबनेटमा 255.255.255.255 टोटल तपाईँको 32 बिट सबनेटमा अहिले एजाइन भएको सबनेटलाई घटाउने हो ल। एजाइन कति छ? 255.255.0.0 भनेपछि यति सप्लाई गर्दा कति निस्किन्छ? 0.0.255.255। सो दिस इज के हो यो? यसलाई भन्छ वाइल्डकार्ड म्याक्स भन्छ ल। ए 30 बिटको थियो भने कसरी निकालिन्थ्यो होला त? 30 बिटको थियो भने ओके 30 बिट थियो भने कति हुन्थ्यो? 255.255.252 हुन्छ नि त हैन? भनेपछि तपाईको कति निस्किन्थ्यो यस्तो केसेसमा? यस्तो केसेसमा भनेको तपाईको कति हुन्छ? 0.0. यो पनि 0 भइहाल्यो। 255 - 252 3 हुन्थ्यो ल। बुझ्नु भनेपछि के गर्ने? टोटल सबनेटमा एजाइन सबनेट मार्क्स गरायो भने चाहिँ यु विल गेट द वाइल्डकार्ड मार्क्स। यसलाई भन्छ वाइल्डकार्ड मार्क्स भनेर भन्छ ल। सो भनेपछि अहिलेको लागि हाम्रो वाइल्डकार्ड मार्क्स कति रहेछ भनेपछि व्हाट इज द वाइल्डकार्ड मार्क्स? हाम्रो वाइल्डकार्ड मार्क्स चाहिन्छ है। वाइल्डकार्ड मार्क्स भनेको चाहिँ टोटल तपाईको /32 बिटको प्रिफिक्स मार्क्स भन्दा पनि भयो या सबनेट मार्क्स भन्दा पनि भयो ल। सबनेट मार्क्समा माइनस के गरिन्छ तपाईको? के गरिन्छ? एजाइन सबनेट मार्क्स। यदि सप्लाई गर्दाखेरि के निस्किन्छ तपाईको? वाइल्डकार्ड मार्क्स निस्किन्छ। भनेपछि हामीले कतिको निकाल्न खोज्यौं? 16.0.0/16 को वाइल्डकार्ड मार्क्स निकाल्नु पर्यो भने कति गरिन्छ रहेछ त? 255 माइनस कति तपाईको? 255.255.0.0। सो यति गर्दा कति निस्क्यो तपाईको? 0.0.255 निस्क्यो। सो दिस इज के हो तपाईको? यो चाहिँ तपाईको वाइल्डकार्ड मार्क्स निकाल्ने वे हो ल। भनेपछि यो चाहिँ के रहेछ तपाईको? सो दिस इज योर वाइल्डकार्ड मार्क्स है। यो जुन छ तपाईको यो चाहिँ के हो तपाईको? वाइल्डकार्ड मार्क्स। द्याट इज योर वाइल्डकार्ड मार्क्स। भनेपछि यसरी के गरिन्छ तपाईको? वाइल्डकार्ड मार्क्स चाहिँ क्याल्कुलेट गरिन्छ ल हामीले। दिस इज हाउ यु आर गोइङ टु क्याल्कुलेट द वाइल्डकार्ड मार्क्स। भनेपछि त्यो वाइल्डकार्ड मार्क्स दिनै पर्ने हुन्छ हामीले। विदाउट वाइल्डकार्ड मार्क्स वी क्यानट वर्क। भनेपछि तपाईको जुन स्ट्याटिक स्ट्यान्डर्ड एसिएल को फर्मेट के हुन्छ त? स्ट्यान्डर्ड एसिएल को सिन्टेक्स कसरी लेखिन्छ त? त्यसलाई केमा जानु पर्यो? तपाई कन्फिग टर्मिनलमा हुनुहुन्छ ल। कन्फिगमा हुनुहुन्छ ल तपाई बुझ्नु भएन? यहाँ इनसाइडमा गइसकेपछि मात्रै यो मोडमा भइसकेपछि मात्रै तपाईले के गर्नुहुन्छ? एसएस लिस्ट भनेर लेख्नुहुन्छ। त्यसपछि यु आर गोइङ टु गिभ द एसिएल नम्बर। एसिएल नम्बर दिनुहुन्छ ल। स्ट्यान्डर्ड एसिएल भएपछि स्ट्यान्डर्ड एसिएल नम्बरै दिनु पर्यो नि त हैन? ओके स्ट्यान्डर्ड एसिएल नम्बर अनि के गर्नुहुन्छ तपाईले? आईपी एसएस लिस्ट 10 पर्मिट गर्ने हो कि डिनाइ गर्ने हो या रिमार्क गर्ने हो त्यो एक्सन लेख्नुहुन्छ। नर्मली एक्सन्स भनेर भन्यो हैन? त्यसपछि के गर्नुहुन्छ? त्यसलाई के हो त्यो? एनी हो कि हैन? एनी हो कि तपाईको नेटवर्क हो कि होस्ट हो त? यो लेख्नुहुन्छ तपाईले। एनी हो कि नेटवर्क हो कि होस्ट। यदि तपाईले एनी हो भने चाहिँ बुझ्नु नि, एनी हो भने केही पनि गर्नु पर्दैन। नो नीड टु राइट एनीथिङ। नेटवर्क हो भने चाहिँ के गर्नुपर्छ तपाईको? त्यसको वाइल्डकार्ड मार्क्स दिनुपर्ने हुन्छ ल। नेटवर्क हो भने चाहिँ वाइल्डकार्ड मार्क्स दिनुपर्ने हुन्छ। होस्ट हो भने के दिनुपर्ने हुन्छ? होस्ट लेखेर आईपी एड्रेस दिनुपर्ने हुन्छ ल। त्यसको आईपी एड्रेस अफ द डिभाइस। भनेपछि यो नेटवर्क लेखेको छ भने चाहिँ तपाईले के गर्नु पर्यो? नेटवर्क लेखेको छ भने यो वाइल्डकार्ड मार्क्स दिनुपर्ने हुन्छ ल सेकेन्डमा। ओके होस्ट लेखेको छ भने चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ? यदि तपाईको होस्ट रिटर्न छ त्यहाँनिर होस्ट लेख्नु भयो तपाईले भने चाहिँ के गर्नुपर्ने हुन्छ? यो आईपी एड्रेस तपाईले दिनुपर्ने हुन्छ ल। ओके सो दिस इज द तपाईको सिन्टेक्स अफ द स्ट्यान्डर्ड एसिएल। भनेपछि स्ट्यान्डर्ड एसिएल को सिन्टेक्स चाहिँ यो हुन्छ ल। दिस इज द सिन्टेक्स अफ योर स्ट्यान्डर्ड एसिएल। यो चाहिँ के भयो तपाईको? सिन्टेक्स हो ल स्ट्यान्डर्ड एसिएल को। भनेपछि यही सिन्टेक्समा लेख्छौँ हामी। यहाँ गएमा कुनमा बसेर लेख्नु पर्यो? यो राउटरमा बसेर लेख्नु पर्यो नि त। सो एसएस लिस्ट 10 डिनाइ यसलाई वाइल्डकार्ड मार्क्स कति रहेछ? 0.0.255 भयो। एसएस लिस्ट लेख्यो नि हैन? डु सो एसएस लिस्ट। एसएस लिस्ट छ ल। यो 10 भनेको चाहिँ दैट इज दिस 10 डजन्ट मीन लाइक
यो 10 भनेको तपाईको त होइन है ओके जुन तपाईले यहाँ के गर्नुहुन्छ यो 10 देख्नुहुन्छ यो 10 भनेको चाहिँ तपाईको के होइन एसएस लिस्ट नम्बर होइन ल यो जुन तपाईले एसएस लिस्ट हेर्नुभयो यो 10 भनेको चाहिँ तपाईको नम्बर होइन ल यो जुन 10 छ यो चाहिँ तपाईको के होइन नम्बर होइन ल यो 10 भनेको चाहिँ तपाईको जुन 10 छ नि हैन जुन के छ तपाईको 10 छ यो 10 भनेको चाहिँ तपाईको ओके यो 10 जुन छ यसमा तपाईको यो 10 भनेको चाहिँ के हो भने यसलाई भन्छ सिक्वेन्स नम्बर भनेर भन्छ ल बुझ्नु नि यो चाहिँ के हो यो चाहिँ एसीएल नम्बर हो ल यो चाहिँ एक्ज्याक्टली तपाईको यो चाहिँ तपाईको के अरे यो चाहिँ एक्ज्याक्टली एसीएल नम्बर हो ओके दैट इज योर एक्ज्याक्ट एसीएल नम्बर यो भनेको चाहिँ तपाईको के हो नि अटोमेटिकली दिन्छ दिनु पर्दैन पछि हामी एड गर्न रिमुभ गर्न भोलि नेक्स्ट क्लासेसमा हामी स्टडी गर्छौं ल डन्ट वरी अबाउट भनेपछि यो चाहिँ एसीएल नम्बर हो यो चाहिँ सिक्वेन्स नम्बर हो है ओके भनेपछि तपाईले राइट गर्नुभयो एसएस लिस्ट छ ल अब हेरौँ त्यसमा यो नेटवर्कलाई त यहाँ आउन नपाउने भनेको छ नि त कम्युनिकेट गर्छ कि गर्दैन हेरौँ ल एकचोटि फेरि आउनै नपाउने भनेको थियो कम्युनिकेट भइरहेछ 40 लाई पनि गइरहेछ 10 पनि छ होला हैन त्यहाँ 10 लाई 10 र 10 आइपी लागेको थिएन है क्या त 10 र 10 अब कम्युनिकेट भइरहेछ भनेपछि एसटीपी पनि रन भइरहेछ यहाँनिर के छ abc.com हैन abc.com गर्नुहोस् भइरहेछ भनेपछि स्टेटमेन्ट त लेख्यो तर किन तपाईको भएन र एक्सनमा किन आएन किन भन्दाखेरि यो तपाईको लेख्ने तरिका नि तीनटा वेज यो तीनटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ र जब हामीले के गर्छौं तपाईको राइट गर्छौं देन वी हैव टु रिमेम्बर थ्री थिंग्स तीनटा स्टेपमा मात्रै सकिन्छ ल सबसे फर्स्ट स्टेप भनेको तपाईले के गर्नुहुन्छ राइट स्टेटमेन्ट्सहरु लेख्नुहुन्छ त्यसमा तपाईले के गर्नुहुन्छ एक्सन्स लेख्नुहुन्छ एक्सन्स अर पोलिसी यो गर्ने भन्ने कुरा लेख्नुहुन्छ कि एक्सन्स के गर्ने भन्ने कुरा गर्नुहुन्छ ल तपाईले बुझ्नु नि सो आफ्टर दैट तपाईले के गर्नुहुन्छ अनि मात्रै एप्लाई गर्नुहुन्छ ल बुझ्नु नि अनि चाहिँ एप्लाई नगरुन्जेलसम्म हुन्छ त हुँदैन ल सो यु हैव टु एप्लाई इट अनि चाहिँ हाम्रो त एप्लाई त गरेको छैन गरेको छ त हामीले त एप्लाई नै गरेको छैन त्यही भएर त्यो के भइरहेछ छैन अहिले आइरहेछ छैन ल अदर इम्प्लिमेन्ट भइरहेछ छैन भने चाहिँ एप्लाई गर्नु पर्यो एप्लाई त गर्ने कहाँनेरि गर्ने त एप्लाई त यो गिग 0/0/0 मा गर्ने हो नि त सो के गर्ने इन्टरफेस त्यही इन्टरफेस भित्र जानु पर्यो एप्लाई गर्दा 0/0/0 के गर्ने आईपीएसएस ग्रुप भन्छ ल एसएस ग्रुप यति गरेपछि तपाईलाई माग्छ वर्ड हो कि नम्बर हो नम्बर बेसिस गरेको हो नि त वर्ड त होइन एसएस लिस्ट नेम त छैन अहिले हामी नेमिङ बेसिसमा छैनौं भनेपछि एसएस लिस्ट नम्बर दिनु पर्यो नम्बर कति हो 10 के गर्ने आईपीएसएस ग्रुप 10 के गर्नु पर्यो यसलाई ट्राफिक आउँदै गर्दाखेरि ब्लक गर्ने कि जाँदै गर्दाखेरि ब्लक गर्ने हो त ब्लक गरेकै भनेर लेखेको छ नि त सो यो 17 to 16 को ट्राफिक आउँदै गर्दाखेरि कि जाँदै गर्दाखेरि यो इन्टरफेसमा इनकमिङ हुँदाखेरि हो नि त भनेपछि के गर्नु पर्यो इन अब के भन्छ भयो एप्लाई पनि गरियो हेरौँ ल यसरी सो रनिङ एपीएसएस ग्रुप 10 इन एप्लाई पनि गरियो भनेपछि यो ट्राफिक अब आउनुहुन्छ त हुँदैन ल जानु भएन ल यो ट्राफिक गयो गर्न ल डेस्टिनेसन होस् के भन्यो अनडिसेबल भन्यो भएन हैन त्यो कोही पनि जानु हुँदैन यो डिभाइस पनि जानु हुँदैन त्यसमा कम्युनिकेट गर्नु हुँदैन पिङ गरे मैले कतिलाई 192.168.10 कुनैलाई पनि गर्नु हुँदैन ल यसले किन होल नेटवर्क नै जान पाउनु हुँदैन भयो त्यो पनि गर्न पाउँदैन यो पनि ट्राफिक जान पाउँदैन त्यहाँनेरि 192.168 कति 10.30 यो पनि जान पाउँदैन यो ठीक छ हैन यहाँको तीनटै डिभाइस जान पाएन यो कुनै सर्भिसै रन गर्न पाउनुहुन्न किन होल आईपी ब्लक गरेको नि त abc.com वेट गरौँ एक्चुअली प्याकेट लस हुन्छ यसरी हेर्दाखेरि हुन्छ फुल्ली के गरेको तपाईको सबै सर्भिस हामीले स्टप गरेको नि त हो सो के भयो यो तपाईको डिनाइ हुन्छ ल एकछिन लस हुन्छ वेट अ सेकेन्ड रेस्पोन्स हुँदैन ल भने चाहिँ यति टाइम लाग्दैन ल भयो नि हैन तपाईको यो सर्भिस पनि रन भएको छैन तर हामीले कसको लागि मात्रै भनेको यसको लागि मात्रै भनेको यसलाई त आउन दिनु परेको छ यो त जान पाउँछ चेक गरौँ ल एक्चुअली यहाँ गएँ म पहिला त कम्युनिकेसन भइ नै रहेको हो 10 र 20 मा भइरहेको रन भइरहेको के भन्यो डेस्टिनेसन हो सन्देश यो त जान पाउनु पर्थ्यो तर यो अघि पनि गइरहेको ट्राफिक हो तर के भइरहेछ जान पाइरहेको छैन हो किन के भयो यो राउटरमा के भनेको छ हामीले
सो एसएस लिस्ट हेरेन मैले यहाँ के हुन्छ भने 19 वटा म्याच भइसकेको छ ल अहिलेसम्ममा। यहाँ हेर्नु ल, ट्राई टु अन्डरस्ट्यान्ड। तपाईँको यो 172.16 डट तपाईँको 0 डट समथिङ 0.123 भएर सोर्स भएर गयो। मानौ यो एउटा एड्रेस गयो ल केमा, यहाँ पुग्ने बित्तिकै उसले के गर्छ, इन्कमिङ ट्राफिक हो नि त। सो इन्कमिङ ट्राफिक हो भने उसले इन्कमिङ ट्राफिकलाई चेक गर्न खोज्छ ल। सबसे सुरुमा यो सिक्वेन्स नम्बर 10 मा म्याच गर्छ। के भयो 172.16 हो, म्याच भयो। हो 16 बिटको हो नि त, यो म्याच भयो नि होइन, म्याच भयो। त्यसलाई के गर्नु भनेको छ, डिनाई रिजेक्ट द्याट प्याकेट भयो। अर्को गयो मानौ यो 172.30 छ नि त हाम्रो त होइन, यहाँनिर कति छ तपाईँको 172.30 छ। सो 30 को नेटवर्क गइदियो ल अब। ओके, सुरुमा त डिनाई भयो। सेकेन्डमा एउटा आइपी गयो अर्को, यो सोर्स भएर गएको थियो 192.168 डट तपाईँको के भयो 30 डट तपाईँको मानौ 100 को एउटा गयो कहाँनिर, यो नेटवर्कमा पुग्न खोज्दैछ ल। यो ट्राफिक यहाँनिर आउँछ, एसएस लिस्ट नम्बर उसले हेर्छ। पहिला पो तपाईँको नर्मल डेस्टिनेसन हेरेर फरवर्ड गर्थ्यो, अहिले एसएस लिस्ट नम्बर चेक गर्छ ल। सबसे सुरुमा 10 मा म्याच गर्न खोज्छ, म्याच भयो, भएन नि त होइन, म्याच भएन। म्याच भएन भने चाहिँ के गर्ने त, वाट इज द एक्सन द्याट यु वान टु टेक इफ द ट्राफिक इज नट म्याच। अथवा अरू बाँकी रहेको यसको लागि त यो एक्सन गर्ने, डिनाई गर्ने, ठिक छ। बाँकी रहेको लागि के गर्ने त, कमिट गर्नु पर्यो नि त। बाँकी रहेको लागि छ त यहाँ नो स्टेटमेन्ट। त्यही भएर यो ट्राफिक पनि के भइरहेछ अहिले, रिजेक्ट भइरहेछ ल। अरू ब्लक ड्रप भइरहेछ यो ट्राफिक, किन जान्छ तर अब छैन उसको लागि एक्सनै केही पनि, त्यही भएर ऊ ड्रप भइरहेछ। भनेपछि एउटा स्टेटमेन्ट यहाँ थप्नुपर्ने हुन्छ। के थप्नुपर्ने हुन्छ, कन्फिगर टर्मिनल, त्यही एसएस लिस्ट नम्बरमा है, अरूमा होइन, 11 12 मा होइन, यही 10 मै थप्नुपर्ने हुन्छ ल। यसै यही ग्रुपमै 10 पर्मिट के गर्ने सबैलाई ल। कि सिर्फ एउटा मात्रै नेटवर्कलाई पर्मिट गर्न मन छ भने एउटैलाई मात्रै गर्ने होइन, अहिले चाहिँ हामी बाँकी रहेको सबैलाई के गर्ने, पर्मिट गर्ने। भनेपछि अहिले यहाँ हेर्दाखेरि सो एसएस लिस्ट गरेर हेर्छौँ भने के भयो तपाईँको, अब फेरि के हुन्छ, अब कस्तो हुन्छ 172 या 192 जान्छ, 168 डट सरी जान्छ तपाईँको 168 डट तपाईँको मानौ 30 डट समथिङ कुनै पनि अरू ट्राफिक जान्छ, 30.2 भन्ने जान्छ ल। उसलाई के हुन्छ, सबसे सुरुमा 10 मा म्याच गर्छ, जहिले पनि त्यही हो ल, एक्सनै त्यही हो। 10 मा म्याच गर्न खोज्छ, म्याच भयो भएन, म्याच भएन भने 20 मा लान्छ, 20 मा म्याच भयो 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 भने एलाउ गर्ने हो, के गर्ने पर्मिट भने चाहिँ पर्मिट गर्नु पर्दो रहेछ, जानु दियो ल। बुझ्नुभयो नि, होइन यो पनि अर्को स्टेटमेन्ट थियो भने अब 30 रहेछ, 30 मा म्याच गर्छ, भएन भने 40 मा 50 मा 60 मा लास्ट स्टेटमेन्टसम्मै म्याच गर्छ ल। अब राउटरको अलिकति प्रोसेसिङ धेरै हुन्छ यो कन्डिसनमा चाहिँ। जब तपाईँले एसएस लिस्टहरू एप्लाई गर्नुहुन्छ राउटरको प्रोसेस के हुन्छ, अ लिटल बिट हायर भएर जान्छ ल, धेरै भएर जान्छ, बिकज इट हेज टु चेक द इच अफ द रुट। के बुझ्नुभयो भने के गर्नुपर्ने हुन्छ, सबै रुटहरू चेक गर्नुपर्ने हुन्छ। त्यो कारणले राउटरको फङ्सन के हुन्छ, तपाईँको प्रोसेसिङ अलिकति धेरै भएर जान्छ ल। ओके, सो हियर वी डु देन भनेपछि तपाईँले के गर्नुभयो, स्टेटमेन्टहरू त लेख्नुभयो। सो अब हेरौँ ल अब चाहिँ हुन्छ कि हुँदैन भनेर। सो यहाँनिर गयो तपाईँको, तपाईँले कुनै पनि प्याकेज जेनेरेट गर्नुभयो, यहाँदेखि पिङै गर्नुभयो। मानौँ अघि भइरहेको थिएन, डेस्टिनेसन होस् अनरिचेबल भनिरहेको थियो, पिङ छ के भइरहेछ, सोर्सको भएर जान्छ, 30.2 भएर जान्छ ल। सेन्ड इट गो देयर, उसले चेक गर्छ, सोर्स चेक गर्छ ल। त्यही भएर सोर्स बेस एसिएल भनेर पनि भन्छ यसलाई, चेक गर्छ सोर्स, त्यसलाई एलाउ गर्नुपर्ने चाहिँ एलाउ छ ल, ठिक छ। एलाउ भयो, रिप्लाई पनि आयो, यस रिप्लाई पनि आयो, प्रब्लम भएन। अब यहाँबाट जान्छ प्याकेट, नभने तपाईँको फरवर्ड गरेँ मैले, यो को भएर जान्छ 172.16.2 भएर जान्छ, यो त जान्छ प्याकेट, त्यहाँसम्म जान्छ, नो इस्यु ल। यहाँदेखि जान पाउँछ, त्यहाँ गएपछि ड्रप गर्छ ल उसले। बुझ्नु भएन, किन भन्दाखेरि त्यसलाई के गरेको छ तपाईँको, हामीले ब्लक गरेको छ नि त, सो जान पाउँदैन ल त्यो चाहिँ। सो यसरी के गरिन्छ तपाईँको स्ट्यान्डर्ड एसिएलमा स्टप गरिन्छ ल प्याकेटहरू। सो दिस इज वाट वी डु इन स्ट्यान्डर्ड एसिएल। बुझ्नु भएन, स्ट्यान्डर्ड एसिएलमा चाहिँ के गरिन्छ, यो वेबाट चाहिँ हामीले प्याकेटहरूलाई चाहिँ स्टप गरिन्छ ल। सो दिस इज अल अबाउट द के हो तपाईँको स्ट्यान्डर्ड एसिएलमा ल। ओके, दिस इज इन द स्ट्यान्डर्ड एसिएल। भनेपछि हामीले के गर्यौँ, फर्स्ट राउटरमा के कन्फिगर गऱ्यौँ त, लेट मी जस्ट कपी एन्ड पेस्ट इट। ओके, सो इट विल बी इजी फर यु। त्यो रनिङ गरेँ मैले, हामीले के गर्यौँ, यो रुट लेखेको छ एउटा, रिमेम्बर दिस वी हेभ रिटर्न अ रुट, अनि यो एसिएल एप्लाई गरेको छ ल। अन आवर फर्स्ट अफ द राउट साइट 1 मा ल। मैले साइट 1 भनेर लेखेँ, तपाईँहरूले बुझ्नुहुन्छ ल, साइट 1 मा। यो साइट 1 को कन्फिगरेसन हो। सो नो निड टु डु अल दिस थिङ्स, यो गरिरहनु पर्ने आवश्यकता छैन।
रुट हुन आवश्यकता छ फर्मेट हाल्ने भन्ने। अनि त्यस पछाडि तपाईँको इन्टरफेस एप्लाई त गर्नु पर्यो। अब इन्टरफेस कति गिग 0/0/0 मा IPSS ग्रुप के गर्न नदिने, इन हुन नदिने भनेपछि यसरी गर्न सक्यो। अनि आइपी एड्रेसहरू एजाइन गर्ने काम अल दिस थिङ्स यु क्यान डु इट ल। भनेपछि आइपी एड्रेसहरू पनि एजाइन गर्नु पर्यो। सो दिस इज वाट आइपी वी हेभ एजाइन होइन। आइपी एड्रेसहरू हामीले एजाइन गरेको छ अहिले। साइट 1 कै कुरा होला यो साइट 1 मै यति आइपी एड्रेसहरू एजाइन गरेको छ। नो निड टु डु नो सट डाउन। सो यति आइपी एड्रेसहरू एजाइन गरेको छ। अनि अरू त फर्मल हामीले गरेकै छ। सो द्याट इज अल वाट यु डिड इन द साइट 1। साइट 1 मा गरेको तरिका यो भयो। एउटा डिफल्ट रुट लेखेको छ। अनि साइट 2 मा केही पनि गरेको छैन। साइट 2 मा एडिङ नथिङ। डिएससिपीहरू क्रिएट गर्न मन छ भने डिएससिपी क्रिएट गरेको छ। इट्स अप्सनल बट यु क्यान डु इट होइन। त्यो डिएससिपी क्रिएट गर्न मन लाग्यो तपाईँहरूलाई पनि भने चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ के को तपाईँको साइट 2 को कन्फिगरेसन होला। सो दिस इज फर द डिएससिपी नट मेन्डेटरी बट स्टिल इफ यु वान डु इट देन यु क्यान डु इट। तपाईँले के गर्न सक्नुहुन्छ गर्न सक्नु। साइट 2 को कन्फिगरेसन भयो। र एगेन देयर आर द अदर अल्सो एड्रेस एजाइन गर्नु पर्यो नि होइन। यसमा चाहिँ 3टा इन्टरफेस छ। त्यो 3टा इन्टरफेसमा आइपी एड्रेस हामीले एजाइन गर्यो। कन्ट्रोल V। So we assign the address on the 3 of the interface. Duplex 9. No shutdown. No shutdown. IP address डिजाइन गर्ने तरिका भयो। अनि एउटा रुट चाहिँ लेख्नुपर्ने छ फेरि यहाँनिर अर्को साइट 2 मा एउटा रुट पनि हामीलाई चाहिरहेछ। सो वान मोर रुट इज टु बी इन्स्टल्ड होइन। एउटा रुट के गर्नुपर्ने छ तपाईँको राइट गर्नुपर्ने छ। त्यो रुट के हो तपाईँको फ्रम दिस आइपी राउट टु 192.168.10.0 मा यो एउटा रुट लेख्नुपर्ने थियो ल। सो दिस इज द रुट द्याट यु रिक्वायर टु मेक द कनेक्टिभिटी भयो। सो यति चाहिँ हामीले के गर्ने तपाईँको यो साइट 2 को कन्फिगरेसनहरू होला। सो दिस मच यो गर्यो। अनि हेर्ने तरिका भनेको सो एसएसपिस गर्ने होइन। हेर्ने तपाईँको एप्लाई भयो भएन सो रनिङ गर्ने अनि चेक गर्ने कम्युनिकेट हुन्छ कि हुँदैन भनेर ल। सो दिस इज वाट टु डु। अर्को एउटा हामीले स्टेटमेन्ट भनेको थियो कि तपाईँको 192.168.10 बाहिर जान नपाउने भनेको थियो। सो यो ट्याक्स तपाईँहरूको लागि ल तपाईँहरूले गर्नु होला। 192.168.100 के गर्नु हुँदैन बाहिरको डिभाइसले एक्सेस गर्न पाउनु हुँदैन ल। अहिले के भइरहेछ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो डिभाइसले 192.168.10 100 भन्दा पनि 10 भनौँ न एक किसिमले 10 छ नि त हाम्रो डाटाबेस त त्यो एक्सेस गर्न पाइरहेछ होइन। सर्भिस रन गर्न पाइरहेछ। abc.com रन गर्न पाइरहेछ किनभने यसको लागि त कुनै पनि उयो छैन नि त। तर यो नेटवर्कले न पिङ गर्न पाउँछ न पिङ गर्न पाउँछ डेस्टिनेसन होस्ट अनरिचेबल न साइट रन गर्न पाउँछ। यसो गर्दा पनि भयो https://192.168.10.20 हो नि त होइन। न तपाईँको यो सर्भिस रन गर्न पाउँछ 10.20 भनेको यो सर्भर ओके। न यो एलाउ छ न तपाईँको रिक्वेस्ट टाइम आउट डाउन भयो न तपाईँको अरू कुनै ट्रान्सफर गर्न पाउँछ। तपाईँको कुनै पनि सर्भिसहरू चाहिँ के गर्न पाउँदैन कि बिकज वी हेभ अलरेडी स्टप द्याट कि ट्रान्सफर TRACERT बुझ्नु भयो के भयो तपाईँको लुपिङ भयो। यो लुपिङ किन देखायो प्याकेट कहाँ गएर ड्रप हुँदैछ 102.1.12.1 मा पुग्छ त्यहाँ गएर प्याकेट ड्रप हुँदैछ ल। त्यही भएर लुपिङ भएको देखायो ल। यो लुपिङ भयो भन्ने कुरा आउँछ अ टाइप अफ लुप जस्तो देखाइदिन्छ ल। गएको छैन है डेस्टिनेसनमा पुगो होइन यहाँनिर गएर तपाईँको लस भइरहेछ प्याकेट। रिमेम्बर द्याट कहाँनिर प्याकेट यहाँ जान्छ यहाँ गएर यहाँ जान्छ यहाँ गएर ड्रप हुन्छ प्याकेट बुझ्नु भयो। यहाँ जान्छ यहाँ गएपछि ड्रप हुन्छ कि। सो द्याट वाज द कन्डिसन। यो कन्डिसनहरू देखाइरहेछ।